सेवा सहयोग र सद्भावको 113औं दिन कोरोना कभरेज न्यूज पहलको यो विशेष प्रस्तुतिमा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे र हामी यतिखेर जुटिसकेका छौं यहाँहरुका समस्या सुनेर समस्या सम्बोधन गर्ने यो खबर कर्ममा। सामाजिक उत्तरदायित्व निर्वाह गर्ने पत्रकारिताको व्यावसायिक धर्ममा कोरोनाका कहर सहित थपिएका अन्य थुप्रै कहर र त्यसबाट सृजित पीडा, समस्या, दुःख, दर्द र अभाव, यी समस्यालाई समाधान गर्नको लागि हाम्रा सहयोगी हातहरु मार्फत हामी पहल गरिरहेका छौं। यो साझा पहल यहाँहरुका समस्या सुनेर समस्या सम्बोधन गर्ने यो साझा पहल कोरोना कहर एभिन्यूज पहल मार्फत हामी छौं। आज पनि यहाँहरुका समस्या सुन्नेछौं र समस्या समाधानको खबर कर्मलाई निरन्तरता दिइरहेका छौं। हिजो यहाँहरुले टिपाउनु भएका सबै समस्याको सम्बोधन भइसकेका छन् र केही समस्यामा ती समस्यालाई उजागर गरेर उत्खनन गरेर समस्या समाधानका निमित्त समस्याको जरो पहिलाएर समस्या समाधानका निमित्त लागिरहनु भएको छ हाम्रा संवाददाताहरु। दर्शकवृन्द, र आज पनि अब हामी यहाँहरुका समस्या लिएर समस्या समाधानको कर्ममा हामी जुटिरहेका छौं, जुटिरहनेछौं। हिजो हामीलाई सप्तरीको एउटा समस्या आएको थियो। सप्तरीको तिलाठी कोइलाडी वडा नम्बर 8 को समस्या। त्यो समस्या यस्तो थियो, राहत संकलन गरेर वितरण गर्नका लागि टेन्डर प्रोसेस प्रक्रियामा पनि, खरिद प्रक्रियामा पनि त्यहाँ भ्रष्टाचार भएका आशंकाहरू र केही तथ्यहरू सार्वजनिक भइरहेका छन् भने राहतलाई ओडासम्म पुर्याइसकेपछि पनि ओडा अध्यक्षले राहत कम भएको भन्दै अहिलेसम्म त्यहाँ राहत वितरण गरिएको रहेनछ। यो अवस्था हामीले पाएका थियौं र यो समस्या सम्बोधन गर्नका निमित्त हाम्रा सहयोगी हातलाई हामीले आग्रह गरेका छौं। तिलाठी कोइलाडी नगरपालिका वडा नम्बर 8 सप्तरी जिल्लाको यो गाउँपालिकाको ओडामा हामी थप खाद्यान्न पुर्याउनेछौं र त्यहाँ वितरण गरिनेछ। हाम्रा संवाददाता वैद्यनाथ यादवको समन्वयमा। त्यसैगरी आज सप्तरीबाटै अर्को समस्या आएको छ। वडा नम्बर 8 को होइन यो चाहिँ, त्यो समस्या त यथावत छ। आज चाहिँ सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका वडा नम्बर 6 को यो समस्या हामी हाम्रा दर्शकहरु समक्ष राख्नेछौं र यो समस्याको जरो के हो त्यो पत्ता लगाउने प्रयासमा हुनुहुन्छ हाम्रा संवाददाताहरु। समस्याको जरो हाम्रा दर्शकहरुले बुझ्नु हुनेछ र त्यसपछि समस्या समाधानका लागि के गर्न सकिन्छ हामी त्यहाँका जनप्रतिनिधिसँग जोडिएर प्रत्यक्ष कुराकानी गर्ने प्रयास गर्छौं र समस्या समाधानको पहलमा जुट्छौं। हेरौं एउटा भिडियो क्लिप। सप्तरी राहतको लागि मारामार छ। प्रदेश सरकारदेखि स्थानीय तहसम्मले राहतमा ब्रह्मलुट मचाएका छन् र सर्वसाधारण जनता गरिब निमुखाको लागि आएको राहत यसरी नै गोदाममा थन्किएर बसेका छन्। चाहे त्यो प्रदेश सरकारको राहत होस्, चाहे स्थानीय तह गाउँपालिका र नगरपालिकाले उपलब्ध गरेको राहत होस्, यो राहतको नाममा भइरहेको ब्रह्मलुटको बारेमा बोल्ने निकै मौन छन्। गोदाममा थन्किरहेका छन्। सर्वसाधारण जनता लकडाउनका कारण भोकभोकै मरिरहँदा समेत यसतर्फ स्थानीय तह बेखबर बनेका छन्। लापरवाही त भए रहल छै सही में, लेकिन हम वार्ड के जनता भूखल मरे छै। राहत की नहीं दै छै, राखना छै घर में। हाँ नहीं दै छै, मांगल जाइ छै त की कहै छै? अब एते हेतै तब देबै। दाल नहीं आल छै त चाउर नहीं आल छै त नून नहीं आल, सारा आबै छै खाली। सड़ रहल छै गोदाममा, सड़ रहल छै। दर्शकबिन देख्नुभयो यहाँहरुले छ राहत, तर राहत जम्मा भएको छ एक ठाउँमा। जनता यतिखेर भोकै रहनुपर्ने बाध्यता छ। यो के कारणले भइरहेको छ? यो अनौठो के भइरहेको छ? यो के कारणले भइरहेको छ हामी पटक पटक भनिरहेका छौं। हिजो पनि हामीलाई यस्तै समस्या आएको छ। सप्तरीको तिलाठी कोइलाडी वडा नम्बर 8 को समस्या। उहाँहरु भन्दै हुनुहुन्छ, वडा अध्यक्ष भन्दै हुनुहुन्छ, राहत ल्याइयो तर थोरै ल्याइयो। थोरै ल्याइएको बहानामा राहत वितरणै नगरिकन जुन खालको अवस्था सिर्जना गरिएको छ कि यो क्षम्य हुन सक्छ कि एउटा जनप्रतिनिधिले थप त्यहाँ आवश्यक छ, खाद्यान्नको आवश्यक छ, यदि छैन भने नदिएको भए हुन्थ्यो। मानिस बोकबोकै मरिरहेका छन् र मानिस भनिरहेका छन् राहत त आयो तर राहत जम्मा भइरहेको छ गोदाममा, हामी कहाँ आउन सकेको छैन। आउन नसकेको एउटै कारण रहेछ, सबै व्यक्ति जो अपेक्षा गरिरहेका छन् त्यो अपेक्षा गरेका सबैलाई पुग्दैन रे भन्ने आधारमा उहाँहरूले गोदाममा, वडा कार्यालयमा, विभिन्न विद्यालयमा राहत सामग्री थुपारेर राखिरहनु भएको छ। त्यो जनताको घर घरमा पुग्न सकिरहेको छैन। हामी भनिरहेका छौं जति पुग्छ
सबैभन्दा कठिनाई भोगिरहेका सबैभन्दा विपन्नलाई प्राथमिकताको क्रमको उच्च तहमा राखेर उहाँहरूबाट बाँड्न सुरु गरेको भए अहिले धेरै धेरै व्यक्तिलाई राहतको महसुस भइसक्थ्यो। हामी त्यो भनिरहेका छौँ। वडा अध्यक्षले जुत्ता खान पर्ला अथवा वडा अध्यक्षलाई गाली गर्छन् भन्ने बहानामा के जनताको करबाट उठेको राजस्वबाट पठाइएको राहतलाई त्यसरी थुपारेर राख्न मिल्दछ? हामी यो सोधिरहेका छौँ। यदि त्यहाँ सहयोगापेक्षीहरूको सङ्ख्या धेरै थियो, मानिसहरूले धेरै माग गरिरहेका थिए भने थुप्रै अभियानहरू थिए। हाम्रै पनि अभियान थियो। वडा अध्यक्षज्यू सिधै टेलिफोन गरेर हामीलाई भन्न सक्नुहुन्थ्यो, हामीलाई आवश्यक परेको छ भनेको भए हामी कुनै पनि हालतमा तपाईँले चाहना गरे अनुसार, त्यहाँको माग अनुसार, त्यहाँको आवश्यकता अनुसार तपाईँका वडामा परेको समस्यालाई सम्बोधन गर्ने हामी पहलमा लाग्ने थियौँ, लागिरहेका छौँ र लागिरहनेछौँ। अझै पनि हामी भनिरहेका छौँ। तेलाठी कोइलाडी वडा नम्बर 8 को त्यो समस्या, हिजो आएको त्यो समस्या सम्बोधन गर्नका लागि हाम्रा सहयोगी हातहरू लागिसक्नु भएको छ। कृष्णप्रणामी समाजका सहयोगी हातहरू यसमा अहिले लागिरहनु भएको छ, समन्वय गरिरहनु भएको छ। हाम्रा संवाददाता, सप्तरी संवाददाता वैद्यनाथ यादव मार्फत हामी सहयोग पुर्याउँछौँ र कति त्यहाँ अब सहयोग चाहिन्छ, त्यहाँ कति अवस्था, कति सङ्ख्यामा मानिसहरू, वडाका मानिसहरू अहिले अप्ठ्यारो र कठिनाइ भोगिरहनु भएको छ, खाद्यान्न अभाव भोगिरहनु भएको छ, हामी पुर्याउनेछौँ। तर हामीले खोजेको यहाँहरूसँग उत्तरदायित्व हो, हामीले खोजेको यहाँहरूसँग जवाफदेहिता हो। जनप्रतिनिधिहरू उत्तरदायी हुनुपर्छ। उत्तरदायित्व वहन गरिदिनु भयो भने त्यो आफैमा जवाफ हुन्छ। त्यसकारण जवाफ दिइरहनु पर्दैन। तपाईँको काम र तपाईँको कर्म, तपाईँले गर्नुभएको त्यहाँ योगदान आफैमा जवाफ हुन्छ। तपाईँले जवाफ दिइरहनु पर्दैन थियो। उत्तरदायित्व वहन नगरिरहेको पाइसकेपछि हामीले जवाफदेहिता खोज्यौँ, तर जवाफदेहितामा लाचारीपन देख्यौँ। यो बाध्यता के को कारणले भइरहेको रहेछ? उहाँ भन्नुहुन्छ मलाई नै जुत्ता हान्छन्, मलाई नै गाली गर्छन्, तपाईँलाई गाली गर्छन्, तपाईँलाई जुत्ता हान्छन् भनेर के राहत आएको राहतलाई कोठामा थुबारेर कुगाउन मिल्छ? जनप्रतिनिधिज्यू, हामी एउटा सामान्य प्रश्न सोधिरहेका छौँ यहाँहरूलाई। तपाईँहरूले हामीलाई शाब्दिक जवाफ दिइरहनु पर्दैन। तपाईँले गर्नुस् काम र देखाइदिनुहोस् जनतालाई तपाईँ जनताप्रति कतिको उत्तरदायी हुनुहुन्छ, तपाईँ जनताप्रति कतिको जवाफदेही हुनुहुन्छ। र आज फेरि त्यस्तै समस्या आएको छ सप्तरीबाट। सप्तरीको यो समस्याको बारेमा हामी थप बुझ्नेछौँ। त्यहाँका स्थानीय व्यक्तिहरू बोल्नुभएको छ, त्यहाँ समस्या आएको छ, राहत जम्मा भएको छ, तर जनताको घरमा पुगिरहेको छैन। 3 महिना 4 महिनासम्म यो स्थिति, यो परिस्थिति किन सिर्जना भयो हामी भनिरहेका छौँ। र भोलि त्यो राहतको स्थिति, त्यसको भविष्य के थाहा छैन। त्यो कुहिएर जान्छ, मुसाले खाएर जान्छ, त्यो त्यसै नष्ट भएर जान्छ, तर जनताले खान पाउँदैनन्। हो, यो स्थिति आउनु हुँदैन थियो। यदि राहतको आवश्यकता थिएन भने त्यो खरिद गरेर किन पठाइयो? यदि राहतको आवश्यकता थिएन भने खरिद गरेर किन पठाइयो? हतार खरिद गरिएको छ, हतार त्यहाँ खरिद प्रक्रियालाई मिलाइएको छ र हतार पठाइएको छ, तर जनताको घरमा जानलाई हतारिएको होइन रहेछ, कमिसन खानलाई हतारिएको रहेछ भन्ने तथ्य प्रमाणहरू सार्वजनिक भइरहँदा हामी त्यहाँका जनप्रतिनिधिलाई सोध्न चाहन्छौँ, आखिर यो किन भइरहेको छ? हो, यसकै बारेमा थप बुझ्नका लागि सप्तरीमा देखिएको यो एउटा प्रतिनिधिमूलक घटना हो। देशका अन्य स्थानीय तहमा पनि यस्ता घटनाहरू असङ्ख्य छन्, अनगिन्ती छन्। यहाँहरूलाई जानकारी छ भने कृपया हामीलाई पनि जानकारी गराउनुहोस्। हामी हाम्रा संवाददाता मार्फत यी समस्यालाई उजागर गर्नको लागि, यी समस्यालाई उत्खनन गर्नको लागि र दीर्घकालीन रूपमा समस्याको समाधान गर्नका निमित्त लागिरहेका छौँ। सप्तरीको यो पछिल्लो घटना के हो, यसै सम्बन्धमा बुझ्नलाई हाम्रा सप्तरी संवाददाता वैद्यनाथ यादव प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ। हजुर वैद्यनाथ। हजुर सुशीलजी। वैद्यनाथ, मलाई हिजो तपाईँले सप्तरीको तिलाठी कोइलाडी वडा नम्बर 8 को समस्या राख्नुभएको थियो। त्यसपछि हामीले वडासँग पनि कुराकानी गऱ्यौँ। वडा अध्यक्षले आफ्नो निरीहता देखाइसकेपछि उहाँका पनि बाध्यता र सीमितताहरू छन्, हामी बुझ्दछौँ। त्यसपछि हाम्रा सहयोगी हातहरूले तपाईँसँग समन्वय गरेर अब छिटोभन्दा छिटो त्यहाँ सहयोग सामग्री हामी पुर्याउँछौँ होइन? यसको लागि तपाईँसँग समन्वय भइरहेको छ। आज उठेको विषयमा चाहिँ थप बताउनुहोस् त। निश्चय रूपमा सुशील, अब यो समस्या भयावह रूपमा देखिएको छ, किनभने आज मात्रै मैले 2वटा स्थानीय तह राजविराज नगरपालिका, त्यसै गरी तिलाठी कोइलाडी गाउँपालिका र विष्णुपुर गाउँपालिका वडा नम्बर 6 मा गएर रिपोर्टिङ गर्न पाउँदाखेरि त्यहाँ पनि प्रदेश सरकार र स्थानीय तहले दिएको राहत सामग्री जस्ताको त्यस्तै 2 महिनादेखि थन्किएका छन्। स्थानीय तहका वडा अध्यक्षहरूले अहिलेसम्म वितरण गर्न सकिने अवस्था छैन। त्यो किनभने त्यहाँ पनि त्यही अवस्था छ। प्रदेश सरकारबाट आएका राहत चाहिँ स्थानीय तहका जनप्रतिनिधिहरू
जनताबाट कुटाइ खाने डरले वितरण नगरेको हामीलाई बताइरहेको छ। यद्यपि त्यो राहत राखेर उहाँहरूले ठुलो गल्ती पनि गरिरहेको छ। किनभने एकातर्फ सर्वसाधारणहरू लकडाउनका कारण समस्यामा परेका छन्, खान पाएका छैनन् भने अर्कोतर्फ जुन जे भए पनि जुन अब विभिन्न बाधा अवरोधका बावजुद पनि अनियमितता भए तापनि थोरै भए पनि जुन राहत प्रदेश सरकारले जुन दिएको छ, 70कै 2 नम्बर प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्री रामनरेश राय यादवको पहलमा जुन 2 करोड रुपियाँ जुन 70 मा आयो र त्यसको राहत खरिद गरेर जुन स्थानीय तहलाई दिएको छ, त्यो राहत पनि अहिले वितरण भइरहेको अवस्था छैन। राजविराजको 16वटा वडा मध्ये लगभग 3 वटा बाहेक सबै वटाको चाहिँ थन्किएको छ। आज मात्रै मैले बिहान कृष्ण प्रणामी समाजका साथीहरूसँग मेरो छलफल भएको थियो। कसरी यसलाई अगाडि बढाउने भन्ने सम्बन्धमा मेरो छलफल भएको छ। एकातर्फ एउटा समस्या के छ भने सुशील, भएको राहत वितरण भइरहेको छैन। यद्यपि जो वास्तविक पीडितहरू छन् त्यसमा राहत पुगिरहेको छैन भने अर्कोतर्फ झन् त्यसमा राहत ल्याएर यहाँ गन्जागोल हुने अवस्था पनि देखिएको छु। तसर्थ अब जुन राहत त्यहाँबाट पठाइन्छ कृष्ण प्रणामी समाजले, त्यसलाई व्यवस्थित गर्नका निमित्त केही दिन समय हामीले लाग्छ। वास्तविक पीडित हामीले पहचान गर्नुपर्छ भने अर्कोतर्फ प्रदेश सरकार स्थानीय तह जुन 70 को 9वटा गाउँपालिका र 9वटा नगरपालिका गरी 18वटा स्थानीय तहले जुन राहत किनेको छ, त्यो लकडाउनको कारण यो कोरोना भाइरसको मारमा परेका संस्थानको लागि मास्क सेनिटाइजरको नाममा करोड रुपियाँ खर्च गरेको छ। जो सबभन्दा कम गरेको छ त्यो चाहिँ 2 करोड, 2.5 करोड, 3 करोड रुपियाँसम्म यो लकडाउन कोरोनाको नाममा खर्च गरेको छ। यसरी खर्च भइरहँदा त्यसको लेखाजोखा गर्ने कोही निकाय देखिएको छैन। व्यापक अनियमितता भएको छ। हजुर, वैद्यनाथ यादवसँग हामी कुराकानी गर्दैछौँ सप्तरीमा भएको राहत वितरणको क्रममा भएको अनियमितता र प्रदेश सरकारले जनताको करबाट उठेको राजस्वबाट पठाएको राहत जनताको घरमा नगएर ओडामा गएर अड्केको यो खबर पटक पटक आइरहेको छ हैन। थुप्रै ठाउँमा यस्ता खालका समस्याहरू किन दोहोरिरहेका छन्? आखिर नियत के रहेछ त? राहत खरिद प्रक्रियालाई हतार गरेर सम्पन्न गरेर किनिएको राहत 2 महिनादेखि ओडामा गएर थन्किँदै गर्दा प्रदेश सरकार के हेरेर बसिरहेको छ? ओडाका वडा अध्यक्ष लगायत जनप्रतिनिधिहरू के हेरेर बसिरहनु भएको छ? आखिर त्यो राहत चाहिँदो रहेनछ भने आखिर खरिद गरियो किन? खरिद प्रक्रियालाई मिचेर अझ हतार गरेर जनता बोकैछन् भन्ने नाममा किनिएको खरिद गरिएको यो राहत आखिर ओडा कार्यालयमा गएर किन अड्किरहेको छ? वैद्यनाथ यादवसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। वैद्यनाथ, अहिले 70 को कुन ठाउँमा यो समस्या देखियो? मलाई एक गरेर भन्नुस् त, हाम्रा दर्शकका निमित्त कुन ठाउँमा देखियो? तपाईँले भन्नुभयो तिलाठी कोइलाठी वडा नम्बर 8, वडा नम्बर 6, राजविराज नगरपालिका, विष्णुपुर गाउँपालिका, त्यस्तै गरी अन्य सुरुङ्गा नगरपालिकामा देखिएको छ, राजगढ गाउँपालिकामा देखिएको छ, खडक नगरपालिकामा देखिएको छ, हनुमाननगर नगरपालिकामा देखिएको छ। यो 70 को अधिकांश नगरपालिकामै समस्या देखिएको छ स्थानीय तहमा सुशील। किनभने यहाँका जनप्रतिनिधिहरू सुरुदेखि नै प्रदेश सरकारलाई थाहा छ कि हामीले त्यो 59 टोका दिएर राहत पुग्दैन। आज मात्रै मैले वडा नम्बर 16 का वडा अध्यक्षसँग कुरा गरेका थिएँ। भोलि उहाँसँग भेट्दैछु। यावत समस्या छ, यहाँ ठुलो समस्याको रूपमा देखा परेको छ। किनभने जो व्यापारी जो डोटी ट्रेडर्सका सञ्चालक थिए राजेश गुप्ता, त्यो 70 को रूपनगरपालिकाको जसले टेन्डर पाएका थिए, उहाँहरूले चाहिँ बिल भरपाई बुझाएर सम्बन्धित जिल्लामा रहेको उद्योग तथा घरेलु सेना कार्यालयबाट रकम प्राप्त गरिसकेको अवस्था छ भने अब त्यसलाई मतलब छैन। त्यसले यति मात्रै थियो कि वडा अध्यक्षहरूले राहत बुझेर भरपाई दिइसकेपछि उहाँहरूलाई पैसा उठ्ने वातावरण बनिसकेको थियो। उहाँहरूको फाइल सदर भयो। तर ती राहत गुणस्तरीयता कति छ? त्यो जनतालाई खान लायक छ कि छैन? त्यो राहतमा बजारको मूल्यमा खरिद बिक्री भएको छ कि छैन? जुन 15 किलो चामल, 2 किलो दाल, 1 लिटर तेल, 1 पाउ सोयाबिन र 75 ग्रामको साबुन दिएको छ, त्यसको बजार मूल्य कति हो? त्यसको छानबिन गर्ने निकाय कहाँ छ? यो केही प्रबल समस्या एकातर्फ छ भने अर्कोतर्फ जसरी राहत स्थानीय तहलाई दिएको छ, ती स्थानीय तहका मेयर, गाउँपालिकाका अध्यक्षहरू स्वयंले पनि स्थानीय तहका वडा
वैद्यनाथ हामी कुराकानी गर्दैछौँ सप्तरीबाट हाम्रा संवाददाता वैद्यनाथ यादवसँग हामी कुराकानी गर्दै थियौँ। दर्शकवृन्द, हामी छौँ कोरोना कभरेज न्युज पहलको विशेष प्रस्तुतिमा र विभिन्न ठाउँमा विभिन्न स्थानीय तहमा यस्ता खालका समस्याहरू आइरहेका यहाँहरूलाई पनि जानकारी हुनसक्छ। तपाईँको वडामा यदि यस्तो समस्या छ भने कृपया हामीलाई तपाईँले टेलिफोन गरेर समस्या समाधानका निमित्त पहलका लागि अथवा त्यहाँ देखिएको भ्रष्टाचारका यी बहुरूपहरूलाई हामीलाई तपाईँले खबर गर्न सक्नुहुन्छ र ती समस्यालाई सम्बोधन गर्नका निमित्त भ्रष्टाचार राष्ट्रको लागि सबैभन्दा घातक कुरा हो, जसको कारणले गर्दाखेरि यतिखेर देश जनता सबैलाई यसले कुनै न कुनै परोक्ष अप्रत्यक्ष हरेक कोणबाट नकारात्मक प्रभाव पारिरहेको छ। त्यसकारण यी समस्या समाधान गर्ने पहलमा पनि हामी छौँ र यतिखेर वैद्यनाथ यादव पुनः टेलिफोन प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। वैद्यनाथ, हजुर, ल समस्या यी रह्यो, अब भन्नुहोस् त त्यहाँ समस्या सम्बोधन गर्नको लागि कसले पहल गर्नुपर्छ? अब सबै गाउँपालिका अथवा वडा अध्यक्षहरू, गाउँपालिकाका अध्यक्ष, नगरपालिकाका मेयरहरूले अब लगेर थुपारेको मात्रै कुरा आयो, राहत बाँडिएन छ, अब के गर्ने ल भन्नुहोस् त वैद्यनाथ? यसको लागि चाहिँ सर्वपक्षीय भेलाको आवश्यकता मैले देखिएको छु, किनभने वडा अध्यक्ष स्वयं सक्रिय हुनुपर्छ। आज असारको 30 गते छ सुशील, सबै स्थानीय तहहरू चाहिँ आफ्ना योजनाहरूको बराबर चेक काट्नमै व्यस्त देखिन्छ। उहाँहरू असार सिद्धिएपछि फेरि चेक नकाट्न पाइला, उहाँहरू आफै अहिले यति बेला त्यो राहत छोडेर चाहिँ उहाँहरू अहिले सक्रिय भएका छन्। खास गरेर यो वैद्यनाथ यादवसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ, उहाँसँगको सम्पर्क अहिले विच्छेद भएको छ। दर्शकवृन्द, सप्तरीका यी समस्या केवल सप्तरीको मात्रै समस्या होइन, देशका अन्य ठाउँमा पनि यस्ता समस्याहरू छन्। यी समस्यालाई सम्बोधन गर्नको लागि हामी यहाँबाट माग गरिरहेका छौँ तत्काल सम्बन्धित निकायले पहल गरेर यसमा भएका भ्रष्टाचार, कमिसनका खेलको समस्या अथवा कमिसनको खेल को छन् संलग्न सबैलाई कारबाहीको दायरामा ल्याइयोस्, निष्पक्ष छानबिन र अनुसन्धान गरेर कानुनी कठघरामा उभ्याइयोस्। जनता भोकै रहँदा राहतमा पनि मनलाग्दी गर्ने जनप्रतिनिधिहरूको नियत के हो, जनता त्यो बारेमा बुझ्न र थाहा पाउन चाहन्छन्। हामी भनिरहेका छौँ सम्बन्धित निकाय अझै पनि सुतेर बस्ने होइन, जनता आफै जाग्न थाले भने त्यसको परिणाम के हुन्छ यहाँहरूलाई निकट इतिहासले भनिसकेको छ। त्यसकारण हामी भनिरहेका छौँ जनता भोकै सुतिरहँदा तपाईँ कहाँ आइपुगेको राहत बाँड्न नसक्ने तपाईँ कस्तो जनप्रतिनिधि र आवश्यकता अनुसार राहत दिनको लागि माग्न नसक्ने तपाईँ कस्तो जनप्रतिनिधि? आखिर समस्याको समाधानको पहिलो समाधानको प्रस्थान बिन्दु त तपाईँले लिनुपर्थ्यो वडा अध्यक्षज्यू, किनभने तपाईँ सबैभन्दा तल जनतासँग भिजेर काम गर्नुपर्ने जनप्रतिनिधि हो। त्यसकारण हामी भनिरहेका छौँ एक अर्कोलाई आरोप लगाएर जनतालाई भोकै राख्ने तपाईँहरूको जुन नियत देखिएको छ यो खराब मात्र होइन, यो निकृष्ट छ। यसलाई कुनै पनि हालतमा कुनै पनि बहानामा स्वीकार गर्न सकिन्न। तपाईँहरूको यो तरिका हामीलाई स्वीकार्य छैन, जनतालाई स्वीकार्य छैन र हामी भनिरहेका छौँ तत्काल यदि त्यहाँ केही समस्या छ, भोकै रहेका व्यक्तिहरूको सङ्ख्या धेरै छ भन्ने नाममा जति आएको छ त्यति खाना पनि नबाँड्ने यो कस्तो खालको प्रवृत्ति हो, हामी यही सोध्न चाहिरहेका छौँ। र यतिखेर सप्तरी तिलाठी कोइलाडी वडा नम्बर 6 का वडा अध्यक्षसँग पनि हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र वडा अध्यक्षसँग कुराकानी गरेर केही हुनेवाला छैन। अब वडा अध्यक्षले के भन्नुहुन्छ हामीलाई राम्रोसँग थाहा छ। त्यसकारण हामी सप्तरी जिल्लाको यो समस्या समाधान गर्नको लागि के गर्न सकिन्छ त्यहाँका प्रमुख जिल्ला अधिकारीजीसँग पनि कुराकानी गर्नुपर्ने अवस्था आइलागेको छ। कृपया प्रमुख जिल्ला अधिकारी सप्तरीका प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गरौँ, सप्तरीका प्रमुख जिल्ला अधिकारीलाई टेलिफोन लगाउने प्रयास गरौँ। एउटा वडा अध्यक्षसँग कुराकानी गरेर एउटा वडाको मात्रै समस्या होइन रहेछ यो त प्रत्येक वडामा स्थानीय तहमा गएको राहतलाई ओडाले आफैले राखेर जनतालाई भोकै राखेको यो दर्दनाक खबर हामीलाई प्रस्तुत गरिरहँदा हामीलाई आफैलाई अनौठो लागिरहेको छ, हामीलाई आफैलाई अप्ठ्यारो लागिरहेको छ। यदि यो राहत सामग्री पर्दैन थियो, आवश्यक पर्दैन थियो भने किन त्यहाँ खरिद प्रक्रियालाई छिटो गरेर मिचेर त्यहाँ लगियो? हामीलाई स्पष्ट थाहा छ यस्ता खालका खरिद प्रक्रियामा अनेक खालका कमिसनका र भ्रष्टाचार र अनेक खालका घोटालाहरू हुने गरेको छ। कमिसनको चक्करको कारणले राहत हतार खरिद गरेर ओडासम्म पुर्याइयो हो। यति कुरा बुझ्नलाई चाहिँ अब कुनै आइतबार कुरिरहनु पर्दैन।
सबैले बुझिसकेका छन् त्यहाँ राहत खरिद प्रक्रियामा छिटो हतार किन गरियो भन्दा कमिसनको खेल सम्पन्न गर्नु थियो, कागजपत्र सबै मिलाएर ओडासम्म पुर्याउनु थियो राहत, र प्रदेश सरकारले भनेका कुराहरू पनि आइरहेका छन्। ओडाले बुझेको भरपाई गरिदिए भयो, जनताको घरमा पुगोस् या नपुगोस् त्यो राहत, जनताको पेटमा पुगोस् या नपुगोस् त्यो खाद्यान्न, तर ओडाले भरपाई गरेर बुझिलिएसम्म उहाँको काम सकिन्थ्यो। कमिसनको खेल त्यहाँसम्म रहेछ, त्यहाँसम्म पुगेर टुङ्गियो भन्नको लागि अन्य कुनै तथ्य प्रमाणको आवश्यकता पर्ला जस्तो अब चाहिँ लाग्दैन। यहाँहरूले जे गर्नुभयो, सबै जनप्रतिनिधिहरू को संलग्न हुनुहुन्छ, सबै सरकारी कर्मचारीहरू को संलग्न हुनुहुन्छ, यहाँहरू सबैलाई कृपया नेपालको ऐन कानुन अनुसार त्यहाँ भएको भ्रष्टाचार र कमिसनको खेलको अन्त्य गर्नका निमित्त र कानुनी कारबाहीको दायरामा ल्याउनका निमित्त उहाँहरूलाई के गर्नुपर्ने हो सम्बन्धित निकायले गर्नु पर्यो। र हामी चाहिँ भनिरहेका छौँ, हाम्रो पहिलो प्राथमिकता भोका जनतालाई खुवाउनु हो। सप्तरीका जनता राहत ल्याएर कुहाएर राखिएको छ। सप्तरीका जनता भोकै परेका खबरहरू आइरहेका छन् र यो सम्बन्धमा अब हामी प्रत्येक ओडामा कति पुग्दैन, कति सङ्ख्यामा पुग्दैन, मानिस कति त्यहाँ भोकै छन्, ओडावासीहरू कति भोकै छन्, र त्यो आधारमा हामी खाद्यान्न पुर्याउनेछौँ। र भ्रष्टाचार, कमिसन, अनियमितता जुन देखिएको छ यहाँ, यसको चाहिँ कुन चाहिँ सम्बन्धित निकायले पहल गर्ने हो, यसको अन्त्यका निमित्त र दोषीलाई कारबाहीमा ल्याउनको लागि कसले गर्ने पर्ने हो, यो छिटोभन्दा छिटो समस्या समाधानको पहलका निमित्त जुट्नका निमित्त हामी आग्रह गरिरहेका छौँ। र हामी अझै थप उत्खनन गर्छौँ र थप हामी देखाउनेछौँ यहाँको वास्तविकता, सप्तरीका विभिन्न स्थानीय तहको भ्रष्टाचारको यो नमुना, अनियमितताको यो फरक शैली यो भइरहेको छ। आखिर के जनता भोकै, राहत कुहिरहेको छ ओडामा। यस्तो पनि हुन्छ, हामी भनिरहेका छौँ, यस्तो हुनु हुँदैन थियो, भइ नै हाल्यो। अब भोलि यस्ता खालका घटना नदोहोर्यौँ भन्नका लागि दोषीलाई कारबाही गरौँ र तत्काल त्यहाँ पुगेको राहत भोका जनताको पेटसम्म पुर्याउने पहलमा सम्बन्धित निकायले छिटोभन्दा छिटो ध्यान दियोस्। होइन भने सम्बन्धित निकायको पनि मिलोमत रहेछ भनेर हाम्रा दर्शकहरूले बुझ्नुहुनेछ। निष्कर्ष अन्ततः त्यही नै निस्कनेछ। कृपया सप्तरीका प्रमुख जिल्ला अधिकारीसँग पनि कुराकानी गर्नुपर्ने अवस्था देखियो। सप्तरीका विभिन्न गाउँपालिका, विभिन्न वडा, विभिन्न नगरपालिकामा यो समस्या देखिएको छ। प्रदेश सरकारले जनताको करबाट उठेको राजस्वबाट खरिद पनि हतार गरेर, खरिद प्रक्रियालाई केही हदसम्म मिचेर त्यहाँ पुर्याएको, ओडामा पुर्याएको राहत 2 महिना 3 महिनासँग रोकिएर बस्छ भने त्यो हतार किन गरियो? यदि चाहिएकै रहेनछ राहत भने किन त्यहाँ खर्च गरियो? केवल कमिसन खानको लागि गरिएको रहेछ भन्ने निष्कर्ष अहिले हामी निकालिरहेका छैनौँ। त्यो परिकल्पना छैन। जनताको भोकसँग पनि, जनताको रोग दर्द पीडा र कठिनाइसँग पनि कमिसनको खेलमा जोड्न सक्ने जनप्रतिनिधि, सरकारी कर्मचारी त्यहाँ होलान् भन्ने हामी कल्पना गर्न सक्दैनौँ। हामी त्यस्तो परिकल्पना समेत गर्न सक्दैनौँ भने उहाँहरूले त्यस्तो गर्नुभएछ भनेर हामी कसरी आरोप लगाउन सक्छौँ? तथ्य प्रमाण आइसकेपछि पनि कल्पना गर्न नसक्ने यो विषय अहिले यसो सोचेर हेर्ने हो भने र उहाँहरूका निकट इतिहासहरू र हेर्ने हो, उहाँहरूको ट्र्याक हिस्ट्री भन्छ नि, निकट इतिहासलाई हेर्ने हो भने, अनि उहाँहरूका अहिलेसम्मका विवरणहरू कसरी कागजपत्र मिलाएर अनियमितता र भ्रष्टाचार हुने गरेका छन् यो देशमा भन्ने जान्ने, देखेको, बुझ्ने मान्छेलाई आङ्कलन गर्न गाह्रो छैन। यहाँ केही पनि भएको छैन, नियत सफा छ र त्यही आधारमा जनतालाई खुवाउनकै लागि उहाँहरूले काम गर्नुभएको छ भन्ने हामीलाई पनि लाग्दैन। यहाँ केही न केही छ र यो समस्या समाधान गर्नको निमित्त हामी पहिला भोका जनतालाई खुवाउनलाई हामी अभियानबाट त्यहाँ पुग्नेछौँ र भ्रष्टाचार र अनियमितताको सम्बन्धमा सम्बन्धित निकायले त्यहाँ ध्यान पुर्याओस् भन्ने हामी अपेक्षा गर्दछौँ। र प्रमुख जिल्ला अधिकारीको टेलिफोन उठिरहेको छैन र वडा अध्यक्ष तिलाठी कोइलाडी वडा नम्बर 6 का वडा अध्यक्ष गोविन्द यादव टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर वडा अध्यक्षज्यू नमस्कार, कार्यक्रममा स्वागत छ। नमस्कार हजुर, म सुशील पाण्डे बोल्दैछु, एबी न्युज खबर टेलिभिजन काठमाडौँबाट। तिलाठी कोइलाडी वडा नम्बर 6 का वडा अध्यक्ष गोविन्द यादव होइन त? हो यादवजी सुन्नुहोस् न, त्यहाँ एउटा समस्या आयो भन्ने खबर आयो के? तपाईँहरूलाई त्यहाँ प्रदेश सरकारले पठाएको राहत चाहिँ जनता कहाँ पुगेको छैन, ओडामै थन्किएको छ भन्ने खबर सही हो? सही हो। किन त्यस्तो भयो वडा अध्यक्षज्यू? यी बात छैन, 700 407 राहत बाँट्न रहिए कि गाउँपालिका छ, तो की कहे थे 59 राहत छे, तो
तो 69 राहत आन कर रख दिल के ना तो हम कहलिए इतनी राहत में हम नहीं बांट सकब ले जाओ घुरा को हाँ हम इतनी रात में मार खाब हम 407 रहे तो मार खेलिए लोग एकदम मारे दौड़े लावे मारे लो हमरा कहाँ तो 69 राहत है तो हम कहलिए रात भी राहत बाटल नहीं होते अनि वडा अध्यक्षज्यू नपुग्ने राहत प्रदेश सरकारले दिँदै गर्दा त्यो राहत चाहिँ तपाईले किन स्वीकार्नु भयो त और कहल के देबे गोविंदजी देबे ते खातिर सुकाले पछा कला हम कहलिए ले जाओ ते खातिर हम जम्मे के रखने छिए हम न एकटा ओमे से हम खर्च के लिए न ककरो अखन देलिए बात हमरा ले समस्या यहाँ है और न कोनो समस्या है हम रखने छिए राहत का हम ओमे से न बेचलिए न बिकलिए न हम एक दाना गोविंदजी खर्च केने छिए गोविंदजी तपाई सक्नुहुन्छ भने कृपया नेपाली भाषामा बोल्दिनु होला सक्नुहुन्छ नेपाली भाषामा हमरा नै बदले छ अनि ठीक छ त्यो तपाईको भाषालाई हामी सम्मान गर्छौं र तपाईले बोले अनुसार मैले बुझे अनुसार तपाई के भनिरहनु भएको छ भने प्रदेश सरकारले पठाएको राहतले बाँड्न पुगेन अपेक्षा गर्ने धेरै थिए त्यसकारण बाँडिएन भनिरहनु भएको छ हैन यहाँ मैले चाहिँ के सोध्या भने जति पुग्छ त्यति बाँड्देको भए हुन्थ्यो पहिलो कुरा यदि पुग्दैन भने त्यो प्रदेश सरकारले दिएको राहत पुग्दैन अलि धेरै ल्याऊ भनेर माग्देको भए हुन्थ्यो हैन अनि के गर्या त यो अध्यक्षज्यू राहत के गरिएको छ राहत खै त जनताको घरमा भोको पेटले खान पाएको खै त वही खातिर जुट मिलावे छे ना हमरा और का लुचा लंपट फल्ला चिल्ला नहीं छे बुझलिए यहाँ उस बात सब हमरा और नहीं छे हमरा और का आप समिति का बैठावे छे ओकरा जुट मिलावे छे जे एक बीच हो सब गोरा मिल के बैठ गई चाहे तू सीखेबी उ सीखेबी ओकरा लड़ाई करेबी वातावरण करेबी तैसे नहीं हेते तो सब गोरा का बैठा के समिति का हमार विचार से समितियों के बैठा के पहले निर्णय क्या ले तब गौवा के बैठेबे जे टोल में जे गौवा छे ओई टोल में कहबे एते कर 59 राहत छो 59 आदमी के आधा टोल में 2 वार्ड के ठना छो 3 वार्ड छो मधेपुरा ते ढंग से मिला के वार्ड सब पूर्णा वार्ड जे छे तो ओई में गरीब सब के से छान के दे ओकरा राहत दे दे हम से विचार छले बीच में के त्यही त 59 प्याकेट मात्रै आयो हैन राहत 59 प्याकेट मात्रै आयो पुग्न बाँड्नलाई पुगेन मात्रै आयो त्यही त बाँड्नलाई पुगेन अनि तपाईहरुले उडामै थन्कार राख्नुभयो हाँ वही खातिर हम खाब के करब नहीं करब त्यही खातिर हुन्छ ल वडा अध्यक्षज्यू मैले तपाईको भाषा बुझे अनुसार 59 प्याकेट आयो पुगेन बाँड्नलाई आयो एकदम आयो त्यही छ एकटा ओमे से खर्च भएको छैन यो त्यसमा त हाम्रो आग्रह चाहिँ जनतालाई खाना भोको पेटलाई खुवाउन ल्याएको राहत तपाईहरु थन्कार राखिरहनु भएको छ गलत यही नै भएको छ समस्या यही नै भएको छ वडा अध्यक्षज्यू हुन्छ धन्यवाद छ यहाँलाई धन्यवाद छ र जे भइरहेको छ सप्तरीमा हाम्रा दर्शकहरु आफै बुझ्नुहुन्छ प्रबुद्ध दर्शकहरु हो यस्तै भइरहेको छ देशका थुप्रै स्थानीय तहमा धेरै ठाउँमा भएको छ र केही ठाउँमा मात्रै हामीलाई लाग्दछ सफा नियत भएका जनप्रतिनिधिहरु हुनुहुन्छ र जनताका सेवामा खटिरहनु भएको छ उहाँहरुप्रति नमन व्यक्त गर्छौं हामी पनि रात बिरात केही नभनी दिन रात झरी पानी अनि घाम केही पनि नभनी तपाईहरु जसरी काम गर्नुभएको छ जनप्रतिनिधिज्यूहरु जसले जनताको सेवामा जुटिरहनु भएको छ हामी उहाँप्रति नमन गर्छौं र जसले त्यहाँ समस्या देखेर पनि जनप्रतिनिधिले सुल्झाउनु पर्ने समस्यालाई पनि सुल्झाउन चाहनु भएको छैन हो उहाँहरुलाई हामी प्रश्न गरिरहेका छौं आखिर तपाई जनप्रतिनिधि भइसकेपछि आखिर गरेको के हो भइरहेको के छ आखिर गर्न खोजेको के हो र तपाईहरु आफू जनप्रतिनिधि भएर जनताको समस्या समाधान गर्नका निमित्त सक्नुहुन्न भने जनप्रतिनिधि भएर किन बसिरहनु भएको छ यो प्रश्न हामीले सोध्नै पर्छ किनभने तपाईहरुलाई जनउत्तरदायी बनाउनै पर्छ जवाफदेही बनाउनै पर्छ लोकतन्त्र भनेकै त्यही नै हो र जनताको नाममा आएको राहत हतार गरेर भ्रष्टाचार गर्ने र जनताको घर दैलोसम्म नपुगिकन ओडामै थुपारेर राख्ने यो खालको अवस्था किन सिर्जना भयो सप्तरी जिल्लाका सम्बन्धित निकायले छिटोभन्दा छिटो समस्या समाधान गरून् हामी त्यो अपेक्षा त्यो आग्रह गरिरहेका छौं र त्यहाँका बोका जनतालाई खुवाउन हाम्रो अभियान पनि त्यहाँसम्म पुगेको थियो र अब पनि पुग्नेछ र भविष्यमा पनि पुगिरहनेछ दर्शकबिन हामी छौं सेवा सहयोग र सद्भावको 113औं दिन कोरोना कभरेज न्यूज पहल निरन्तर जारी रहनेछ हामीसँगै रहनुहोला।
सेवा सहयोग र सद्भावको 113औं दिन कोरोना कभरेज न्युज पहलमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, हामी यतिखेर लागिरहेका छौँ यहाँहरूका समस्या सुनेर समस्या सम्बोधन गर्ने यो खबर कर्ममा र हामीले यस अगाडि सप्तरी जिल्लाका विभिन्न स्थानीय तहमा राहत वितरणमा भएका अनियमितता र जनता भोकै राहत चाहिँ विभिन्न ठाउँमा रोकिएर रहेको, वडा कार्यालयहरूमा थन्क्याएर राखिएको यो वास्तविकता हामीले देखायौँ र यो समस्या समाधान गर्नका निमित्त हामी आग्रह गरिरहेका छौँ। धेरै वडा अध्यक्षको गुनासो के छ भने पुग्ने गरी राहत आएन, त्यसकारण हामीले यहीँ राख्यौँ, जनतालाई दिएनौँ। हामी भनिरहेका छौँ जति पुग्छ त्यति दिएको भए हुन्थ्यो, होइन दिनै नसक्ने हो अहिले पनि भने अब कति थप्नुपर्छ, त्यसमा हाम्रो अभियानबाट थप्नेछौँ, त्यहाँ सहयोग सामग्री र पुर्याउनेछौँ। जहाँ जहाँ समस्या छ, जहाँ भोकै रहन बाध्य भइरहनु भएको छ सप्तरीवासीहरू, हामी त्यहाँ पुर्याउनेछौँ। हाम्रो अभियान यहाँ यसरी जोडिएको छ। र दर्शकवृन्द, यतिखेर बसन्तपुर निवासी एकल महिला शर्मिला बस्नेतको एउटा गुनासो हामी कहाँ आइपुगेको छ र उहाँलाई कसैले कुनै व्यक्तिले दुःख गरी कमाएको, चिया पसलबाट दुःख गरी कमाएको एकल महिलाको पैसा विभिन्न प्रलोभनमा पारेर 6 लाख रुपियाँ लिएर गयो र फिर्ता गरेन र पटक फिर्ता गर्ने ताकेता गर्दा पनि उहाँलाई प्रहरीमा पुर्याइसकेपछि चेक मार्फत भुक्तानी गर्ने सहमति भयो र चेक चाहिँ पैसै नभएको खाताको चेक दिएर फरार रहेका व्यक्तिका कारणले गर्दा एकजना परिवारको जीवन ध्वस्त भएको छ। जिन्दगीभर कमाएर जम्मा गरेको 6 लाख रुपियाँ फिर्ता भएको छैन, ऋणको रूपमा लगेको कुरा हामीसँग गुनासो गर्दै हुनुहुन्छ शर्मिला बस्नेत, बसन्तपुर निवासी एकल महिला शर्मिला बस्नेत। हामी उहाँको कुरा सुन्नेछौँ। शर्मिला बस्नेत यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर शर्मिलाजी, शर्मिला बस्नेतसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हाम्रा मित्रहरू टेलिफोनमा उहाँसँग कुराकानी गर्ने हामी प्रयास गरिरहेका छौँ। र दर्शकवृन्द, देशभरबाट अहिले विविध खालका समस्याहरू आइरहेका छन् र यी समस्यालाई सम्बोधन गर्नको लागि हामीले हाम्रो अभियानको दायरालाई पनि फराकिलो बनाउनु पर्ने स्थिति छ र कोरोनाका कहरबाट लकडाउनका कारण सिर्जित भएका समस्या, विशेष गरी खाद्यान्न र ग्यास अभावका समस्या केही न्यूनीकरण भएको जस्तो देखिए पनि अन्य थुप्रै समस्या बहुआयामिक क्षेत्रमा यसले नकारात्मक प्रभाव पारिरहेको हामीले पाएका छौँ र यी समस्यालाई सम्बोधन गर्नका निमित्त हाम्रा सहयोगी हातहरू औषधि उपचारको क्षेत्रमा औषधि उपचार समन्वय समूह मार्फत समन्वय गरिरहनु भएको छ र त्यसै गरी अहिले देशभरि बाढी पहिरोको कहर पनि थपिएको छ र यी समस्यामा परेका पिल्सिएका पीडा भोगिरहेका जनतालाई सहयोग गर्नका निमित्त पनि हाम्रा सहयोगी हातहरू मार्फत हामी अझै यो अभियानलाई सक्रिय, प्रभावकारी र विस्तृत फैलाउने हामी प्रयास गरिरहेका छौँ। यतिखेर शर्मिला बस्नेत टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर शर्मिलाजी, नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार सर। नमस्कार हजुर, ल भन्नुहोस् त यहाँको वास्तविक कुरा के हो? मैले सर अब यो पैसा मेरो 3 वर्ष भयो सर, मेरो पैसा डुबेको 4 वर्ष लाग्यो अहिले। अनि त्यहाँबाट मैले एक मुठी चिया बेचेर बच्चाहरूलाई नखाइकन राखेको थिएँ सर, लुकाएर राखेको पैसा भोलि चाहिँ बुढेसकालमा खाम्ला भनेर। बुढेसकाल त लागिसक्यो सर, मुटुको अपरेसन गरेको छ। अब मसँग एक रुपियाँ पैसा छैन सर, म रोडमा बसिरहेको छु। मेरो बच्चाहरूले पनि निकालिदिनु मलाई, पैसा खुवाउने भनेर मेरो बिजोज भयो सर। मैले खाने पनि छैन, लाउने पनि छैन सर, मलाई कस्तो आपत परेको सर। मलाई अहिले तपाईँ कहाँ हुनुहुन्छ शर्मिलाजी? तपाईँको बच्चाले निकालिदियो भन्नुभएको छ, अहिले कहाँ बसिरहनु भएको छ? म त बसन्तपुरमा सर, मेरो घरबास केही छैन, म बाटोमा चिया बेचेर बस्ने सर। म चिया बेच्न सक्दिनँ, मुटुको अपरेसन गरेको छ सर, मैले खान पनि पाएको छैन। 6 लाख रुपियाँ त्यो कमाएको अर्काले खाइदिइहाल्यो। अनि अहिले धम्क्याउँछ सर, मलाई काट्छु र मार्छु भन्छ। फोन गऱ्यो भने पुलिसले पनि लिएर गयो, डाक्यो, अनि मलाई मिटर ब्याजमा हालिदिन्छु भने सर। मलाई निया मैले कहीँ पाइनँ सर, मैले निया पाऊँ सर, मैले केही पनि पाएको छैन। मैले जहाँ गएँ मैले निया पाएको छैन सर, मलाई निया दिनु सर, मलाई केही छैन अरू। तपाईँ भएको चाहिँ के हो? कसले तपाईँको पैसा खाइदियो त्यो मलाई यथार्थ विस्तृतमा भन्नुहोस् त। त्यो सर धादिङको मान्छे थियो एकजना, सँगै बसेको। धादिङ जिल्लाको नाम भन्नुहोस् त। नाम रामहरि सुवेदी सर, रामहरि सुवेदी र अनि कविन्द्र सुवेदी दुईजना मिलेर खाए सर। तपाईँले रामहरि भन्नुभएको छ, तर उहाँको नागरिकताको नाम लाल कुमार सुवेदी हामीले फेला पारेका छौँ। यहाँ त रामहरि अनि कविन्द्र सुवेदी सर है, छोराको विवाह भनेर तपाईँसँग रु 6 लाख रुपियाँ नगद पैसा सापट्टि लिनुभयो। कति वर्ष अगाडि? हजुर सर। कति वर्ष अगाडि? 3 वर्ष, अहिले माघमा 3 वर्ष पुगेर 4 वर्ष लाग्यो सर अहिले। हजुर, अहिले 4 वर्ष लागिसक्यो। अनि त्यहाँबाट
अनि त्यहाँबाट म माग्न गएँ, त्यसो घरमा नि पुगेँ सर, मलाई धम्काउँछु, मार्छु, तँलाई मारेर फाल्छु भन्यो। त्यहाँबाट मैले यहाँ आएर उसमा म परिषदमा मैले निवेदन दिएँ। अनि पुलिसहरूले चाहिँ ल 8 वर्ष पहिला पैसा लगेको रहेछ, 8 वर्षमा चाहिँ ल 8,90,000 भएपछि तिर्न पर्छ भनेर त्यसलाई भगाइदिए सर। मलाई 3 वर्ष भयो पैसा लगेको, 8 वर्षको ब्याज मिटर ब्याजमा हाल्ने भनेर मलाई धम्कायो। त्यहाँबाट भगायो मान्छे, मैले त्यो पनि फेला पारेँ। तपाईँले मिटर ब्याजमा दिनुभयो हो र यो रकम? मैले होइन सर, उसको छोराको बिहा गर्न पाइनँ भने एउटा घरमा बसेको थिएँ। अनि बरु अलिअलि तपाईँले चामल खाने पैसा दिउँला दिदी भनेको थियो त्यसले भन्न त। अनि त्यहाँबाट मसँग पैसा लिन सर, त्यो भागिहाल्यो पसल छोडेर। अनि मैले पुलिस लगाएर समातेर लिएर आएँ। त्यहाँबाट पनि पुलिसहरूलाई पैसा खुवायो कि अथवा के भयो, उसको आफ्नो मान्छे थियो कि। अनि मलाई त मिटर ब्याज हालिदिन्छु भनेर मलाई धम्कायो सर। मैले काहीँ न्याय पाइनँ, मैले न्याय नै पाइनँ। न्याय कति ठाउँमा खोज्न गएँ सर, मेरो खुट्टा पहल भइसक्यो, मैले न्याय पाइनँ सर। अनि तपाईँले आरोप लगाएको लालकुमार सुवेदी उहाँको घर जानुभयो, धादिङ जिल्ला धार्के गाउँ, त्यो तत्कालीन साबिकको वडा नम्बर गाविस, धार्के गाविस वडा नम्बर 1 पिल्ले भन्ने ठाउँमा बस्नुहुँदो रहेछ, त्यहाँ जानुभयो तपाईँ होइन? गएँ सर, त्यसको घरमा कोही पनि थिएन रहेछ। अनि त्यहाँबाट कहाँ भागेर गएको थियो, त्यसको घरमा कोही पनि फेला पारिएन मैले। अनि त्यसको बुढो बाउ रहेछ एकजना। अनि त्यहाँबाट मैले बस्ने बास त्यहाँ आउन सकिनँ, त्यसको दाजुको घरमा बास बसेर आएँ सर। मैले खाने पिने गरेर त्यहाँबाट आएर मैले सिडी अफिसबाट पत्र काटेर परिषदलाई चाहिँ पत्र दिएर उसले समातेर लिएर चाहिँ मलाई उल्टो चाहिँ धम्की दियो सर। मैले कहीँ गएँ नि न्याय पाइनँ सर, न्याय पाउँछु भनेर म त्यहाँ आएँ। म ओल्लो घाट्नु पल्लो त्यो भइसक्यो सर। मलाई खाना लाउन केही छैन, मेरो मुटुको अपरेसन गरेको छ सर, म काम पनि गर्न सक्दिनँ। मलाई त्यो परेछ सर, मलाई साह्रै गाह्रो भइछ। मैले कमाएको बुढेसकालमा खाउने चिया बेचेर 1 मुठी चिया बेचेर 1 रुपियाँ 2 रुपियाँ जम्मा गरेको सर, त्यही पनि मैले निकालेर दिएँ। अहिले मैले न्याय पाइनँ सर। तपाईँलाई अनि 4 लाख रुपियाँको चेक दिएको रहेछ होइन? हजुर, 6 लाख दिन पनि बाटो फालेर गएको सर, त्यो चेक पनि म। अनि तपाईँ चेक साट्न जानुभयो, खातामा रकम रहेनछ? पैसा छैन सर, 6,000 पैसा रहेछ जम्मा। अनि त्यसपछि तपाईँले के गर्नुभयो? कानुनी उपचार खोज्ने प्रयास गर्नुभयो कि भएन? अनि मैले उहाँ परिषदलाई मैले निवेदन हालेँ, त्यहीँबाट ल त्यसो चेक लिऊ भन्यो। अनि त्यहीँ मैले परिषदमा चाहिँ निवेदन पनि हाल्छु भनेर गएँ। अनि तपाईँको केही पनि न्याय लाग्दैन, अब तपाईँको लिनदिनको केसमा हामीले हेर्ने छैन भनेर परिषदको चाहिँ नि एउटा सागरको हिसाबले पहिला पनि त्यसरी समातेर लिएर अहिले त्यसरी धम्की दिएर यो लफेरा केस भनेर मलाई नै धम्काएर पठाए सर। मैले कहीँ न्याय पाइनँ। ल अब तपाईँकोले जसरी राख्नुभएको छ यो विषय हामीले यो बुझ्ने प्रयास गर्नुभएको छ हाम्रा संवाददाताहरूले। उहाँको नागरिकता नम्बर, उहाँको सबै कुरा र जसरी उहाँ चेक खातामा पैसा नभएको चेक दिएर अहिलेसम्म सम्पर्कमा आउनुभएको छैन। उहाँको नागरिकता नम्बर 7982, नाम लालकुमार सुवेदी, धादिङ जिल्ला धार्के गाविस वडा नम्बर 1 पिपले, साबिकको पिपले भन्ने स्थानमा बस्नुहुँदो रहेछ। ल अब शर्मिलाजी तपाईँले अनि अहिले अन्त कहाँ के प्रयास गर्नुभयो र हामीसँग यहाँले राख्नुभएको अपेक्षा के हो त? मैले सर म सिडिओ अफिससँग गएँ, मैले कहीँ न्याय पाइनँ सर। यो अझै राज्यभरि मैले न्याय पाइनँ। न्याय नपाएर हजुरसँग मैले न्याय पाउँछु। मैले काहीँ समाचार मैले सुनेको थिएँ कहिलेकाहीँ। अनि मैले हजुरसँग मैले न्याय पाउँछु भनेर म त्यहाँ पुगेको हो सर। मेरो कहीँ न्याय नै नपाएर गएको, मेरो न्याय कहीँ पनि रहन्छ सर। हामीले दृश्यमा देखाइरहेका छौँ तपाईँलाई दिएको खातामा पैसा नभएको चेक र तपाईँ लामो समयदेखि दुःख पाउनुभएको एकल महिला, अनि चिया बेचेर बच्चालाई पनि नखुवाई बुढेसकालमा केही सहयोग होला भनेर बाँच्नका निमित्त जोगाएको पैसा यसरी खाइदिएको कुरा हामीले प्राप्त गरेका छौँ। र अब शर्मिलाजी, हजुर सर, हामी अब लालकुमार सुवेदीसँग पनि कुराकानी गर्छौँ है, उहाँलाई हामी खोज्छौँ। हजुर। अनि तपाईँले चाहिँ अहिले उहाँलाई फेला पार्नु भएको छैन? पछिल्लो समय कति भयो उहाँसँग कुराकानी नभएको? तपाईँले भन्नुभयो होला मेरो यो अवस्थाको पैसा यसरी किन खाइदिएको भन्नुभयो होला। अनि उहाँले के भन्नुहुन्छ? चेक दिइसकेपछि, चेकबाट पैसा नआइसकेपछि तपाईँले सोध्नु भएन? उसले त मलाई म सोधेको एक फेरि परिषदबाट फोन उठाएको थियो। मैले ठाडो निवेदन पनि दिएको थिएँ सर। अनि ठाडो निवेदन पनि दिएको थिएँ। अनि एक फेरि फोन उठाएँ परिषदबाट, अनि अर्को फेरिबाट मोबाइल स्विच अफ गरेँ, उठाएन सर। कति भयो उहाँसँग तपाईँको कुराकानी नभएको? भयो 1 वर्ष भयो सर। 1 वर्ष भयो। हजुर, पोहोर वैशाखमा गरेको थियो, अहिले वैशाखमा 1 वर्ष ठ्याक्कै भयो। ल अब के उहाँ चाहिँ अब तपाईँलाई पैसै दिनु भन्नुहुन्छ होइन त?
पैसा दिन्न भन्छ सर मलाई मिटर ब्याजमा हालिदिन्छु पैसा दिन्न भन्छ सर मलाई ल शर्मिलाजी अब हामीले थप यो बारेमा बुझ्छौँ र के गर्नुपर्ने हो त्यो गरेर सम्बन्धित निकाय मार्फत तपाईँलाई न्याय दिन्छौँ चिन्ता नगर्नुहोस् है त हस् सर धन्यवाद सर मेरो बाबु नै पल्टिनु भयो सर म साह्रै दुःख पाएको छु सर मेरो मुटुको अपरेसन गरेको छ म काम गर्न सक्दिनँ सर अहिले तत्काल तपाईँलाई घरमा खाद्यान्न अभाव छ शर्मिलाजी खाद्यान्न त म काम गर्न सकेको छैन सर म अर्का पसलमा बसिरहेको छु ल भोलि तपाईँलाई खाद्यान्न हामी लिएर आउँछौँ अनि औषधि उपचार मुटुको अपरेसनको गर्नुभएको रहेछ औषधि छ कि छैन औषधि त मलाई निःशुल्क मैले उसबाट छाउने हस्पिटलबाट मैले खाइरहेको छु सर अहिलेसम्मलाई ल अब तपाईँलाई औषधिको पनि अवस्था हामी बुझ्नेछौँ हाम्रा ताराबहादुर राणावाटले यहाँलाई समन्वय गर्नुहुनेछ औषधिको सम्बन्धमा र भोलि तपाईँको घरमा हामी खाद्यान्न ल्याउनेछौँ र तपाईँले जसरी भन्नुभएको छ चिया बेचेर सडकमा चिया बेचेर निकै दुःख गरेर बच्चालाई नखुवाई बुढेसकालको भनेर जम्मा गरेको पैसा कसैले खाइदिएको छ तपाईँमाथि ठगी भएको छ अनि खातामा पैसा नभएको चेक दिने काम गरिएको छ यो बारेमा बुझेर अर्को पक्षको पनि हामी कुरा सुनेर अनि तपाईँलाई अन्यायमा परेको कुरामा चाहिँ चिन्ता नगर्नुहोस् न्याय दिलाएरै छाड्नेछौँ शर्मिलाजी नरुनु होला है त हस् सर मैले दुःख पाएर दुईटा बच्चा मेरो सानो सानो थियो मैले घरबेटीको सुकुल एउटा भिजेको सुकुल मागेर ओछ्याएर मैले बाटोमा चिया बेचेर अलिअलि यसो बच्चालाई एउटा ओड्ने ओछ्याउने मैले बनाएर बसेको सर त्यति लुकाएर राखेको पैसा मैले अहिले औषधि खानु पाइनँ सर के गर्नु हुन्छ ल औषधि र खाद्यान्नको अहिले तत्कालको समस्या हामी समाधान गर्छौँ शर्मिलाजी र तपाईँलाई परेको अन्यायको लागि चाहिँ हामी पहल गर्नेछौँ चिन्ता नगर्नुहोला शर्मिला बस्नेत बसन्तपुरबाट उहाँलाई परेको समस्या हामीले सुनेका छौँ अर्को पक्षको पनि कुरा सुनेर यसका लागि के गर्नुपर्छ सम्बन्धित निकाय मार्फत उहाँलाई न्याय दिनको लागि हामी पहल गर्छौँ सेवा सहयोग र सद्भावको 113औं दिन कोरोना कभरेज न्युज पहलको यो विशेष प्रस्तुति निरन्तर जारी रहनेछ हामीसँगै रहनुहोला सेवा सहयोग र सद्भावको 113औं दिन कोरोना कभरेज न्युज पहलमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द हामी यतिखेर लागिरहेका छौँ यहाँहरूका समस्या सुनेर समस्या समाधान गर्ने यो खबर कर्ममा दर्शकवृन्द आज हिजो हामीलाई यहाँहरूले टिपाउनुभएका समस्या र आज बिहानैबाट टिपाउनुभएका समस्या समाधान गर्नका निमित्त सम्बोधन गर्नका निमित्त हाम्रा सहयोगी हातहरूले समाधान गरेका विस्तृत विवरणहरू हामीलाई प्राप्त भइरहेका छन् यसै सिलसिलामा आज दिउँसो हामीलाई साइली तामाङ च्यासल ललितपुरबाट साइली तामाङले आफ्नो घरमा खाद्यान्न नभएको खबर गरिसकेपछि साइली तामाङको घरमा खाद्यान्न पुर्याइएको छ अहिले साँझै उहाँको घरमा खाद्यान्न पुगिसकेको छ महालक्ष्मी स्थान ग्रुपका विजय राईले उहाँको घरमा खाद्यान्न पुर्याउनु भएको छ त्यसै गरी अन्य थुप्रै समस्या समाधान गर्नका लागि पनि हाम्रा सहयोगी हातहरूले प्रभावकारी ढङ्गबाट काम गर्नुभएको छ लायन्स क्लब अफ काठमाडौँ गुलमोहरले आज लोकतान्त्रिक चोक निवासी सुमी कार्कीलाई ग्यास र खाद्यान्न पुर्याएको छ त्यसै गरी भक्तपुर निवासी शान्ति खत्रीलाई ग्यास र खाद्यान्न वनस्थली गाविस निवासी ओम प्रसाद कोइरालालाई खाद्यान्न पुर्याइएको छ लायन्स क्लब अफ काठमाडौँ गुलमोहरका संस्थापक अध्यक्ष सन्दीप पराजुली त्यसै गरी लक्ष्मी महतको टिमले त्यस्तै भक्तपुर सूर्यविनायकबाट नाम उल्लेख गर्न नचाहने एक दर्शक 86 वर्षीय आमा हुनुहुन्छ उहाँ 3000 रुपियाँ र उहाँको आफन्तबाट थप 20,000 गरी 23,000 रुपियाँ लायन्स क्लब अफ काठमाडौँ गुलमोहर मार्फत हाम्रो अभियानलाई प्राप्त भएको छ यसको जानकारी हामीलाई आएको छ त्यसै गरी पेप्सीकोला निवासी यशोदा राउतबाट 5,551 रुपियाँ र सूर्यविनायक निवासी माधवी ढुङ्गेलबाट 5,055 रुपियाँ र सामाखुसी निवासी उषा गौचनबाट सिवान श्रेष्ठ बचाउ अभियानका लागि रु 5,500 र अन्य औषधि उपचारको लागि 10,055 रुपियाँ लायन्स क्लब अफ काठमाडौँ गुलमोहर मार्फत सहयोग प्राप्त भएको जानकारी आएको छ र त्यसै गरी दर्शकवृन्द अन्य थुप्रै सहयोगका विवरणहरू पनि कृष्ण प्रणामी समाज मार्फत भएका त्यसै गरी नेपाल अटो वर्कसप व्यवसायी सङ्घ मार्फत भएका सहयोगका कुराहरू पनि आएका छन् र आज औषधि उपचारका निमित्त कटिबद्ध भएर लागिरहनुभएका ताराबहादुर राणावाटले पनि थुप्रै ठाउँमा गएर सहयोग र उहाँहरूले थुप्रै ठाउँमा आज प्रभावकारी ढङ्गबाट समन्वय गरेर समस्या समाधानका लागि लागिरहनु भएको छ र यतिखेर
नक्साल निवासी नरेन्द्र बस्नेतबाट नेपाल अटो वर्कसप व्यवसायी सङ्घ मार्फत बाढी पीडितलाई टेवा पुर्याउनको लागि सरसहयोग गर्नका लागि रु 30,000 रुपियाँ सहयोग भएको जानकारी प्राप्त भएको छ। नेपाल अटो वर्कसप व्यवसायी सङ्घ मार्फत नक्साल निवासी नरेन्द्र बस्नेतले हाम्रो अभियानलाई सहयोग गर्नुभएको छ। नक्साल निवासी नरेन्द्र बस्नेतलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। वर्क्स व्यवसायी सङ्घ मार्फत मेरो नाति बुहारी अमेरिकाको न्युयोर्कबाट उनीहरूले आफ्नो दुईजनाले आदित्य महरा र एरिन महरा दुईजनाले यो पठाएको पैसा यो बाढी पीडितको लागि केहीमा लगाइदिनु भनेर पठाएको हुनाले बाढी पीडितको सहयोगको लागि एभिन्युज नेपाल अटोमोबाइल व्यवसायी सङ्घ मार्फत यो एभिन्युजद्वारा यो बाढी पीडितको लागि यो सानो सहयोग स्वरूप सहयोग गरिदिनु होला। हामी यो सहयोग नरेन्द्र बस्नेतले गर्नुभएको यो सहयोग विशेष गरी तराई क्षेत्रमा आइरहेको बाढी र पहाड क्षेत्रमा आइरहेको पहिरो र त्यहाँका पीडितहरूलाई सहयोग गर्नका निमित्त सहयोग सामग्री पुर्याउनका निमित्त नेपाल अटो वर्कसप व्यवसायी सङ्घ मार्फत हाम्रो अभियान मार्फत त्यहाँ पुग्नेछ। हामीलाई सहयोग गर्नुभएकोमा नरेन्द्र बस्नेत र बस्नेत परिवारलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। उहाँको अमेरिका स्थित न्युयोर्कमा बस्नुहुने नाति भन्नुभएको छ, उहाँको लागि पनि हामी धेरै धेरै आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छौँ आदरणीय दर्शकबिन। त्यसै गरी अन्य थुप्रै सहयोग गरेका विवरणहरू पनि हामीलाई प्राप्त भएको छ। कृष्ण प्रणामी समाज मार्फत आज विभिन्न ठाउँमा खाद्यान्न पुर्याइएको छ। कृष्ण प्रणामी समाजका गीता ढकालबाट देवबहादुर श्रेष्ठ कपन गुम्बामा खाद्यान्न र ग्यास पुर्याइएको छ। देवबहादुर श्रेष्ठ आज प्रत्यक्ष जोडिएर आज दिउँसो हामीसँग कुराकानी गरिसकेपछि उहाँको समस्याको गम्भीरता र संवेदनशीलतालाई बुझेर हामीले तत्काल कृष्ण प्रणामी समाजका गीता ढकाललाई प्रत्यक्ष कुराकानी गऱ्यौँ र उहाँलाई तत्काल त्यहाँ जानको लागि आग्रह गरेका थियौँ। आज दिउँसो नै देवबहादुर श्रेष्ठको घरमा खाद्यान्न र ग्यास पुगिसकेको छ। त्यसै गरी गोपाल नौपानेबाट राम बुझेल झौखेलमा खाद्यान्न पुर्याइएको छ। इच्छाराम केसी र धननाथ लुइटेलबाट माइली तामाङ कोटेश्वरमा खाद्यान्न पुर्याइएको छ। कृष्ण प्रणामी समाजका बोला दाहालबाट अनु लामा घट्टेकुलोमा खाद्यान्न सहयोग भएको छ। यसरी हाम्रा सहयोगी हातहरूले निभेको चुलो बाल्ने अभियान अन्तर्गत यहाँहरूका घरमा भएका समस्या समाधान गर्नको लागि उहाँहरूले सहयोग गर्नुभएको छ। र दर्शकबिन यतिखेर भने कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। बारा जिल्लाबाट खेमकुमारी तामाङ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। खेमकुमारीजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर नमस्कार। विशेष गरेर मेरो 23 वर्ष पुरा भएको 23 वर्षसम्म हामीले नोकरी गरेको हामी थाहैवाला हो। अनि यो लकडाउनमा सरकारले जुन घोषणा गर्नुभएको थियो त्यही कारणले म लगायत 5 जना लेडिज अनि 6 जना केटा मान्छेलाई उनीहरूले कामबाट निकाल्यो। पहिला अस्पष्टीकरण दियो अनि पछि नक्षत्र 3 महिनाको नक्षत्र दिएर अनि हामीलाई नोकरीबाट हटाइएको छ। हाम्रो नोकरी जस्ताको तस्तै हुनुपर्छ भनेर पहल गरेको। कहाँ नोकरी गर्नुहुन्थ्यो यहाँहरू? 23 वर्षसम्म नोकरी गर्नुभयो, अहिले अचानक हटाइयो भन्नुभएको छ, कहाँ गर्नुहुन्थ्यो? यो जुन लकडाउन लाग्यो त्यो लकडाउन लागेपछि यो जुन चैतको 11 गतेदेखि बन्द भयो, त्यो 11 गतेदेखि अहिलेसम्म बन्द हुँदाखेरि हामीलाई अहिलेसम्म गाडी पनि दिएन। कुन ठाउँमा काम गर्नुहुन्थ्यो यहाँहरू, कुन कार्यालयमा? हजुर हामी त्रिवेणी सिमट्याक्स यो गढीमाई नगरपालिका सिमरा। त्रिवेणी भन्नुहोस् त एकचोटि। त्रिवेणी त्रिवेणी सिमट्याक बोरा उत्पादन कम्पनी। हजुर हजुर हजुर। यो कम्पनी भनेको निजी कम्पनी होइन त? हजुर हजुर हजुर। निजी कम्पनीले तपाईँहरूलाई 23 वर्षसम्म नोकरी गरेको व्यक्तिलाई लकडाउनको कारणले गर्दाखेरि अचानक हटाइयो, पूर्व सूचना पनि दिइएन। अनि तपाईँहरूको के थियो? तपाईँहरूको त्यहाँ करार हुने गर्थ्यो, के थियो? हामी थाहैवाला हो। थाहै हुनुहुन्थ्यो तपाईँहरू?
हजुर स्थायी हुनुहुन्थ्यो तर अनि स्थायी भएर पनि तपाईँले पाउनुपर्ने उपदान अथवा अन्य आर्थिक कुरा हुन्छ नि तपाईँले जागिर छोड्दाखेरि त्यस्तो केही दिएन सर चैत 1 महिनाको चाहिँ उसले तलब हाल्दै हामीलाई तीन उ गरेर 500 गरेर 15,000 अनि त्यो वैशाखदेखि चाहिँ यता 1 रुपियाँ पनि दिएको छैन। अनि तपाईँहरूलाई अहिले हटाइएको जानकारी पत्र मार्फत गरिएको छ? अस्पष्टीकरण दिएको छ भनेर खबर आयो अनि हामीहरू गयौँ हिजो जाँदाखेरि अनि हामीलाई गेटभित्र पनि जान दिएन अनि नदिएपछि अनि हामीले अब केही न उपाय छैन हाम्रो अनि जो हाम्रो महासङ्घहरूलाई नि भन्यौँ भन्दाखेरि उहाँहरूको नि कुरा सुनाइ गरेन अनि नगरेपछि त अब हामीले यही गर्छौँ भनेर अनि यहाँ भनेपछि तपाईँ स्थायी कर्मचारी हुनुहुन्छ 23 वर्षदेखि काम गरिरहनु भएको अचानक नोकरीबाट हटाइयो तपाईँहरूले पाउने सेवा सुविधा चाहियो स्थायी व्यक्ति हुनुहुन्छ तपाईँ भन्ने कुरा रहेन जम्मा 11 जना कर्मचारीलाई हटाइयो हैन त? हजुर त्रिवेणी सिमट्याक बोरा उत्पादन कम्पनी। हजुर ल मलाई भन्नुहोस् त अनि तपाईँको निजी कम्पनीको अनि को हो त तपाईँहरूका त्यहाँ हटाउने व्यक्ति को हो? त्यहाँको हाम्रो जुन हुनुहुन्छ दिनेश खण्डवाल। दिनेश खण्डवाल हजुर। हजुर अनि उहाँको जो एउटा गुन्डा जस्तो भनौँ न नन किशोर यादव त्यहाँ वकिल भनिन्छ बाहिर चाहिँ तर ऊ वकिल काम गरेको भए त सबैको बिगारेको मिलाउनु हुन्थ्यो होला। मोहन किशोर यादव भन्ने चाहिँ वकिल अनि उहाँले चाहिँ सबैलाई हटाइराख्नु भएको छ अब एउटा बहाना गरेर। कृपया दिनेश खण्डवाललाई टेलिफोन लगाऊ। दिनेश खण्डवालसँग कुराकानी गर्नुपर्ने उहाँको मोबाइल स्विच अफ छ। दिनेश खण्डवालको मोबाइल स्विच अफ छ। मोहन किशोर यादवको छ भने मोहन किशोर यादवलाई टेलिफोन लगाऊ। तपाईँसँग खेमकुमारीजी हजुर अब दिनेश खण्डवालले मोबाइल बन्द गरेर बस्नुभएको छ अहिले उहाँसँग हामीले कुराकानी गर्न सकेनौँ। हजुर अनि मोहन किशोर यादवको तपाईँसँग टेलिफोन नम्बर छ? त्यो नम्बरले त म नातिलाई मगाइरहेको छु मेरो सानो। ल दिनुहोस् त हामी कुराकानी गरिहालौँ। तपाईँले लगाएको तपाईँले आफ्नो समस्या राख्नुभएको छ उहाँहरूको के रहेछ कारण किन हटाउनु भएछ तपाईँहरूलाई हामी बुझ्ने प्रयास गरिहाल्छौँ। सुन्नु न सर ल यसो गरौँ खेमकुमारीजी ल हामीलाई तपाईँ टेलिफोन नम्बर टिपाउनु होला अहिले हाम्रा मित्रहरूलाई हामी अहिले एउटा विश्राममा जान्छौँ र त्यसपछि तपाईँका यो कुरा राख्नेछौँ। खेमकुमारीजी अब तपाईँको कुरा चाहिँ यति हो होइन 23 वर्षदेखि तपाईँहरू 11 जना नोकरी गरिरहनु भएको थियो अहिले अचानक हटाइयो कुरो यति हो होइन? तर नोकरी त हामीले जम्मा 48 जना नेपाली छ अनि 250 जना गैर नेपाली छ। गैर नेपालीलाई उनीहरूले नोकरीबाट हटाउँदैन कुनै हालतले पनि त्यो नेपालीलाई चाहिँ एउटा बहाना गरेर नोकरीमा। किन गैर नेपालीलाई नहटाउने किन नेपालीलाई मात्रै हटाउने किन? गैर नेपालीलाई त हटाउँदैन उनीहरूले अहिले वरिपरिको त्यो गैर नेपालीलाई एउटा बोडीगार्ड जस्तो बनाएर उनीहरूले चाहिँ गुन्डा जस्तो बनाएर राखेर अनि हिजो त्यस्तै गरेर हामीलाई त्यहाँ पस्न नदिएको। त्यहाँ कम्पनीमा कतिजना छन् त्यहाँ कर्मचारी? कम्पनीमा कर्मचारी त इन्डियन छन् जम्मा 48 जना नेपाली बाँकी अरू सबै इन्डियन हो 600 जना जति चान्सुन छन्। 600 जनामा 48 जना नेपाली अरू सबै भारतीयहरूको त्यहाँ अहिले सेवा गर्नुहुन्छ हैन त 48 नेपाली। ल यसो गरौँ खेमकुमारीजी तपाईँलाई अब हामीले समस्या सुनिसकेपछि दिनेश खण्डवालसँग पनि कुराकानी गर्ने प्रयास हामी थप गर्छौँ र यो बारेमा त्यहाँ संवाददाता मार्फत पनि हामी बुझेर समस्याको जरो पत्ता लगाउँछौँ र समस्या तपाईँहरूमाथि परेको अन्यायको बारेमा न्याय दिलाउनको लागि पहल गर्छौँ र मोहन किशोर यादवको टेलिफोन नम्बर चाहिँ उता टिपाउनु होला हाम्रा मित्रहरूलाई है त। है खेमकुमारीजी हस् बाराबाट खेमकुमारी तामाङ लकडाउनको कारणले 23 वर्षदेखि खाइरहनु भएको जागिर अचानक त्यहाँबाट निकालिएको छ। हामी बुझ्ने प्रयास गरेका छौँ। त्रिवेणी सिमट्याक बोरा उत्पादन कम्पनी बाराका त्यहाँ दिनेश खण्डवाल हुनुहुँदो रहेछ हामी उहाँसँग बुझ्ने प्रयास गरिरहेका छौँ। उहाँको टेलिफोन अफ छ त्यस कारण हामी त्यहाँ रहनुभएका वकिल भन्नुभएको छ कम्पनीको वकिल मोहन किशोर यादव उहाँको संलग्नतामा हटाइएको भनिएको छ उहाँसँग पनि बुझ्ने प्रयास गर्छौँ र हामी यो विषयलाई उत्खनन गरेर अहिले यो कर्मचारीहरूमाथि यस्तो किन भएको रहेछ हामी बुझ्ने प्रयास गर्छौँ हाम्रा संवाददाताहरू मार्फत पनि। दर्शकवृन्द हामी छौँ सेवा सहयोग र सद्भावको 113औं दिन कोरोनाको रेभ न्युज पहल निरन्तर जारी रहनेछ हामीसँगै रहनुहोला।
सेवा सहयोग र सद्भावको 113औं दिन कोरोना करेब न्युज पहलमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, हामी यतिखेर लागिरहेका छौँ यहाँहरूका समस्या सुनेर समस्या सम्बोधन गर्ने यो खबर कर्ममा। दर्शकवृन्द, आज हाम्रा सहयोगी हात विशेष गरी औषधि उपचारको सम्बन्धमा प्रभावकारी रूपमा समन्वय गरिरहनुभएका सक्रिय सहयोगी हात ताराबहादुर राणावाट लगायतको उहाँको नेतृत्वमा हाम्रा सहयोगी हातहरूले स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रमा पुर्याइएको छ आज नरमाया घलेलाई। नरमाया घलेको नाम सुन्ने बित्तिकै हाम्रा दर्शकहरूलाई याद हुनुपर्छ, 5औं तलाबाट खसेर ढाड भाँचिँदा पनि उपचारको आर्थिक अभावका कारणले घरमै थलिन बाध्य नरमाया घले 1 वर्षपछि हाम्रो सम्पर्कमा आउनुभयो र हामीले तत्काल उहाँको उपचारको पहल सुरु गऱ्यौँ। तर निकै ढिला भइसकेको कारणले उहाँको अपरेसन हुन नसक्ने कुरा डाक्टरहरूले सुझाउनु भयो र यतिखेर उहाँलाई कम्तीमा उठेर हिँड्ने अवस्थामा पुर्याउने हाम्रो यो अभियानको क्रममा आज उहाँलाई स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रमा पुर्याइएको छ। उहाँकी सानी छोरीले रुँदै हामीलाई टेलिफोनमा बताउनु भएको थियो, हामीलाई प्रत्यक्ष जोडिएर बताउनु भएको थियो, आमा कम्तीमा उठेर हिँड्न सक्ने बनाउन पाउँदा म ठुलै भाग्यमानी हुने थिएँ भनेर आँसु झार्दै उहाँकी छोरीले भनेको हामी अहिले पनि सम्झिरहेका छौँ र उहाँलाई कम्तीमा उठेर हिँड्ने बनाउनका निमित्त अहिले स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्र पुर्याइएको छ र त्यहाँ करिब उहाँ 2-3 महिना रहनुहुनेछ र हामीलाई अपेक्षा छ, हामी सदिच्छा व्यक्त गरिरहेका छौँ नरमाया घले उभिएर हिँड्न सक्ने स्थितिमा अवश्य पुग्नुहुनेछ। हाम्रा दर्शकहरूको सदिच्छा छ, माया छ, ममता छ र हाम्रा दर्शकहरूले शुभेच्छा व्यक्त गरिरहनु भएको छ। यो विषम परिस्थितिमा यो जीवनको एक कठिन सङ्घर्ष गरिरहनुभएका हाम्रो अभियानमा जोडिएर हामीले सेवा गर्ने मौका पाएका हाम्रा आदरणीय व्यक्तिहरू हुनुहुन्छ जो सहयोगापेक्षी नरमाया घले जस्तै थुप्रै व्यक्तिहरूको निमित्त, उहाँहरूको नयाँ जीवनको निमित्त शुभेच्छा व्यक्त गर्नुहुने, सदिच्छा व्यक्त गर्नुहुने सबैलाई हार्दिक नमन भन्न चाहन्छौँ। हामी दर्शकवृन्द, हामी छौँ यतिखेर सेवा सहयोग र सद्भावको 113औं दिनमा र अब हामी यहाँहरूका समस्या सुनेर समस्या समाधानका लागि पनि लागिरहेका छौँ। यसभन्दा अगाडि हामीलाई बाराबाट खेमकुमारी तामाङले टेलिफोन गर्नुभएको थियो र 23 वर्षसम्म गरेको नोकरीबाट अचानक निकालिएपछि उहाँले हामीलाई अन्याय पर्यो, न्याय दिलाइ पाऊँ भनेर हामीलाई आग्रह गर्नुभएको छ। हामी स्पष्ट भनिरहेका छौँ, हामी कुनै फैसला गर्ने न्याय दिलाउने निकाय होइनौँ, तर तपाईँलाई अन्यायमा पर्न नदिने निकाय भने हामी नै हौँ। अन्यायमा पर्न नदिने भन्नेको अर्थ न्याय पाउनु हो र न्यायका लागि पहलका लागि हामी जुटिरहेका छौँ। र कृपया खेमकुमारी तामाङको समस्यामा दिनेश खण्डवालसँग उहाँसँग कुराकानी हुन सकेको छैन। मोहन किशोर यादवलाई टेलिफोन गर्न सकिन्छ भने कृपया उहाँलाई टेलिफोन गर्ने प्रयास गरौँ र हामी उहाँसँग पनि सम्पर्क हुन सकेन भने यो विषयलाई गम्भीर ढङ्गबाट हामी हेर्नेछौँ। हाम्रा संवाददाता मार्फत यो समस्यालाई हामी उत्खनन गरेर समस्या समाधानको पहल गरेरै छाड्नेछौँ। यतिखेर भने कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। जोरपाटीबाट अजय कुमार त्रिपाठी हुनुहुन्छ। जोरपाटीबाट अजय कुमार त्रिपाठी। हजुर अजयजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। सर नमस्ते। नमस्कार हजुर अजयजी, ल भन्नुहोस् त कृपया के छ यहाँको कुरा। हजुर सर, म चाहिँ साउदीबाट आएको थिएँ, आजभन्दा 3 दिन 4 दिन अगाडि आएको थिएँ। ए, साउदीबाट 4 दिन अघि आउनुभयो अनि र आएपछि यहाँ होल्डिङ सेन्टरमा गएँ होइन। र होल्डिङ सेन्टर गएपछि त्यहाँ रहनुभएका हाम्रा जो आर्मीका स्टाफहरूले चाहिँ PCR गरेदेखि होम क्वारेन्टाइन बस्नु मिल्छ नत्र मिल्दैन भन्ने कुरा गर्नुभयो। त्यसपछि त्यहाँबाट उहाँले मलाई किर्तिपुरमा चाहिँ त्यहाँ ट्रान्सफर गरिदिनु भयो, किर्तिपुरको होल्डिङ सेन्टरमा। हजुर। र म किर्तिपुर गएपछि त्यहाँ हाम्रो चाहिँ एउटा नेपाल प्रहरीको चाहिँ सही साहब हुन्थ्यो, उहाँ चाहिँ सम्बन्धित गाविस अध्यक्षको सिफारिस अथवा फोन अथवा जे भए पनि र तपाईँको चाहिँ भनिदिएदेखि तपाईँलाई हामी होम क्वारेन्टाइन बस्न दिन्छु भन्नुभयो। र म ओडाध्यक्षको सिफारिस लिएर म होम क्वारेन्टाइनमा आएर अहिले बसिरहेको छु। र आज मेरो 4औं दिन हो। कहाँ बसिरहनु भएको छ तपाईँ? कहाँ हुनुहुन्छ अहिले? अहिले म जोरपाटी नारायणटारमा। तपाईँको घर त्यहीँ हो? मेरो एक्चुअली घर चाहिँ काभ्रे हो र म आफ्नो ससुराली घरमा बसिरहेको छु, अहिले टेम्पोररी क्वारेन्टाइन लागि छ। हजुर हजुर। र मेरो प्रश्न खास के भनेदेखि यसरी म यहाँ होम क्वारेन्टाइन नेपाल सरकारको दायित्व एक्चुअली, तर म आफ्नै पहलमा आफ्नो सुरक्षाको लागि आएर म चाहिँ घरमा बसेको छु। तर आजसम्म 14 दिन भने मलाई कुनै पनि व्यक्तिले आएर चेक गर्नुभएको छैन। र म विदेशबाट चाहिँ तपाईँको हामी 250-300 चाहिँ ट्राभलर आएको मानिस होइन, म उहाँ बेच्दै गरेर आएको थिएँ। तर बिचमा मलाई कोरोना लागेको हुनसक्छ अथवा अहिलेसम्म कुनैमा तपाईँको चाहिँ उस देखिएको छैन, सिम्टम्स कुनै देखेको छैन। तर इनकेस छ कि भन्ने तपाईँको शङ्का।
त त्यसको लागि मैले पिसिआर चेक गर्नको लागि नेपाल सरकारले गरिदिन्छ या गर्दैन यदि गर्ने भएदेखि कहाँ र कसलाई कसरी सम्पर्क गर्ने यो समस्या मेरो मात्र नभएर समस्त जो होम क्वारेन्टाइन बस्ने सबै हाम्रो नेपाली पीडितहरूको हो यसलाई चाहिँ हजुरले चाहिँ प्रश्न पार्नु पर्यो भनेपछि तपाईँलाई अहिले आफू पिसिआर परीक्षण गर्न पाएदेखि सुरक्षित हुने थिए भन्ने तपाईँको कुरा रह्यो घर परिवारसँग घुलमिल भएर बस्न पाउने थिए भन्ने पनि होला अहिले म एक्लै छु म पैसा छैन बाहिर कहीँ गएको छैन यो मेरो लागि पनि हो समाजको लागि सबैको लागि सुरक्षाको लागि हो त म आफै खटिरहेको छु तर नेपाल सरकारको तर्फबाट चाहिँ सम्बन्धित निकायले चाहिँ मेरो पिसिआर परीक्षण गराउँछ गर्दैन गर्नु भए म कहाँ र कसलाई कसरी सम्पर्क गर्ने हो अब हेर्नुहोस् है सम्बन्धित निकायले नेपाल सरकारको सम्बन्धित निकायले चाहिँ सबैलाई पिसिआर परीक्षण गर्ने भन्दा पनि लक्षण देखिएको अथवा कुनै पनि लक्षण देखिएकोलाई गरिहाल्ने र अहिले तपाईँहरू आइसोलेसनमा बसिरहनु भएको छ होम क्वारेन्टिनमा बसिरहनु भएको छ अहिले तपाईँहरूलाई लक्षण देखिएको गर्ने होइन भने चाहिँ तपाईँहरू यसै गरी बसेर 21 दिन अथवा त्योभन्दा बढी दिनसम्म परीक्षण तपाईँहरूको लक्षण देखिएन भने चाहिँ मात्रै तपाईँहरूलाई छैन भन्ने स्थितिमा पुग्ने भन्ने अहिलेको कुरा हो सबै विदेशबाट आएका एकैछिन है सबै विदेशबाट आएका सबैको परीक्षण गर्न पनि अप्ठ्यारो हुन्छ भन्ने किसिमबाट अहिलेको व्यवस्था हो तपाईँ के भन्न चाहिरहनु भएको छ भन्नु त हजुरको विदेश कार्यक्रममा हाम्रो स्वास्थ्य मन्त्रालयका प्रवक्ताज्यूले हिजो बिहानको कार्यक्रममा चाहिँ विदेशबाट आएका व्यक्ति र उहाँहरू क्लोज मोनिटर रहेका व्यक्तिलाई चाहिँ नेपाल सरकारले निःशुल्क चाहिँ तपाईँको पिसिआर टेस्ट गराउनेछ भनेर प्रवक्ताजीले भन्नुभएको छ तर व्यवहारिक कुरा चाहिँ के हो भने सबैलाई परीक्षण गर्न अप्ठ्यारो हुने कारणले गर्दाखेरि तपाईँ जानुहोस् अहिले जानुहोस् होइन तपाईँलाई त्यही भनेर पठाइने व्यवहारिक पक्ष छ के त्यही भएर मैले तपाईँलाई भनेको तपाईँ जान सक्नुहुन्छ नेपाल सरकारले गर्छ अथवा तपाईँले आफ्नै शुल्कबाट पनि गर्न पाउनुहुन्छ होइन अझैजी तपाईँ गर्न चाहनुहुन्छ भने तर अहिले चाहिँ यो खालको व्यवस्था हो त्यो हो भने तपाईँ जान सक्नुहुन्छ टेकुमा गएर बुझ्न सक्नुहुन्छ तर म कति दिनसम्म त होम गर्छ तपाईँको 14 दिन भनेको छैन 14 दिनपछि मैले त्यो कस्तो सम्पर्क गरेँ त नेपाल सरकारको कुनै निकाय सम्पर्क गर्ने कि होइन सर अब त्यही त मैले तपाईँलाई भने हाम्रो जानकारीमा प्राप्त भएको खबर अनुसार चाहिँ तपाईँ अहिले जान सक्नुहुन्छ परीक्षण गर्न सक्नुहुन्छ अहिले चाहिँ तपाईँलाई राखिएको भनेको कुनै पनि तपाईँलाई कुनै पनि लक्षण देखिएको छैन है कुनै पनि लक्षण देखिएको छैन र त्यहाँबाट आएका अन्य व्यक्तिलाई पनि नदेखिउन्जेल तपाईँहरू आफै सुरक्षित बसेर राष्ट्रलाई योगदान गर्ने भनेको हो क्या होम क्वारेन्टिन भनेको अहिले चाहिँ बुझ्नुभयो धन्यवाद सर अर्को कुरा म के भन्न चाहन्छु भनेदेखि म जसरी आएपछि म चाहिँ तपाईँको होल्डिङ सेन्टरमा गएपछि त्यहाँ चाहिँ अब हामी साउथतिर आउँदाखेरि तपाईँको नेपाल एम्बेसी चाहिँ आरडिटी अथवा पिसिआर जे आए पनि भनेर भन्नुभएको थियो र मैले आरडिटी गरेर आएँ होइन तर यहाँ आएपछि फेरि नेपाल आर्मीले चाहिँ कम्पलसरी पिसिआर भएदेखि होम क्वारेन्टाइन बस्दिने नदिने भन्नुभएको छ फेरि नगरपालिकाले के भएको छ सम्बन्धित तपाईँको चाहिँ निकाय चाहिँ होम क्वारेन्टाइन बस्न दिने भनेको छ भन्दा यो सबै सरकार निकाय आएको चाहिँ तपाईँको यो भन्न कुरा बाजिएको छ त्यही त भनेको क्या त्यही त कुरा स्पष्ट छैन नीतिगत कुरा बाजिएको छ व्यवहारिक कुरा चाहिँ के हो भने तपाईँलाई लक्षण देखिएको छ तपाईँसँग विमानमा आएका कोही व्यक्तिलाई देखियो भने सबैलाई पिसिआर परीक्षणतर्फ लाने अहिले सबैलाई पिसिआर परीक्षणतर्फ लाँदाखेरि थेगी साध्य हुँदैन व्यावहारिक रूपमा तपाईँहरूले योगदान गर्ने भनेको होम क्वारेन्टिनमा बसेर हो भन्ने यो व्यावहारिक पक्ष हो नीतिगत कुरा गर्ने भने त प्रत्येक निकायका फरक फरक नीति छन् प्रवक्ताजी एउटा बोल्नुहुन्छ अर्कोले अर्को भन्छ मैले तपाईँलाई अहिले व्यावहारिक पक्ष भने अजयजी अब तपाईँको चाहना के हो यो त व्यक्तिगत चाहनामा पनि भर पर्छ तपाईँ व्यक्तिगत रूपमा आफ्नै शुल्कले परीक्षण गर्ने भन्नुहुन्छ अथवा सरकारी तवरबाट गराउन चाहनुहुन्छ यो तपाईँको कुरा भयो है हजुर बुझ्नुभयो अजयजी हजुर हजुर हस् धन्यवाद छ जोरपाटीबाट अजय कुमार त्रिपाठी अहिले विदेशबाट फर्केर आएको व्यक्तिहरूमा यी समस्या यो खालको उहाँहरू अलिकता अब के गर्ने के नगर्ने भन्ने परिस्थिति छ नीतिका कुरा गर्ने हो भने अब प्रत्येक तहले एउटा कुरा भनिराखेको अवस्था छ भने अहिले हामीले व्यावहारिक पक्ष चाहिँ के हो भने त्यहाँबाट आएका व्यक्तिमा कसैमा देखियो भने पिसिआर परीक्षणमा जाने र अहिले चाहिँ होम क्वारेन्टिनमै बसेर लक्षण देखिएको छैन भने यसरी होम क्वारेन्टिनमै बसेर चाहिँ सहयोग गर्ने भन्ने व्यावहारिक पक्षको कुरा हामीले गर्यौं र उहाँले जे चाहनुहुन्छ त्यो अवसर त छँदैछ उहाँले त्यो गर्न सक्नुहुन्छ व्यक्तिगत रूपमा आफ्नै खर्चमा पनि पिसिआर परीक्षण गराउन सक्नुहुन्छ त्यस्तो पनि अस्पतालहरू छन् र सरकारी तवरबाट पनि गर्नको लागि पहल गर्न सक्नुहुन्छ अजयजीलाई अहिले यति नै हामी भन्न सक्छौं यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ हजुर तारकेश्वरबाट दुर्गा खड्का हुनुहुन्छ तारकेश्वरबाट दुर्गाजी नमस्कार कार्यक्रम स्वागत छ यहाँलाई नमस्कार हजुर हजुर भन्नुहोस् त दुर्गाजी के छ कृपया यहाँको कुरा हजुर मेरो अलिकति दिदीबहिनीबाट अलिकति सहयोग उठ्या थियो ए हजुर अनि हेरी त्यो बाबु त्यो सिमान श्रेष्ठलाई गर्ने भनेर अस्तिदेखि
एक 2 हप्ता भइसक्यो हामीले पहल गरेको। ए शिवान श्रेष्ठलाई सहयोग गर्न चाहनुहुन्छ? हजुर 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 अलिकति तर 18,000 छ 9,000 बाँड्नको लागि गरेका छन्। हजुर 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 दिदीबहिनी सबैजनाले अलिअलि उठाएर अनि फेरि यसो गर्न खोजेको 2 हप्ता जति भइसक्यो हजुरलाई कन्ट्याक्टै नभएर अनि आज चाहिँ बल्ल भयो कि भयो। शिवान श्रेष्ठलाई रु 9,000 तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ? हजुर शिवान श्रेष्ठ 9,005 रुपियाँ। 9,005 रुपियाँ। अनि बाढी पीडितलाई 9,005 रुपियाँ। बाढी पीडितलाई 9,005 रुपियाँ। हुन्छ। बाढी भनेको विशेष गरी तराई क्षेत्रमा रहेका बाढी पीडितहरू र होइन अहिले विभिन्न जिल्लामा बाढी पहिरो पीडितहरू हुनुहुन्छ उहाँहरूलाई 9,005 रुपियाँ होइन त? हजुर हजुर हजुर। हुन्छ दुर्गाजी, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ, धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ है त। अनि भोलि आउनुहुन्छ उहाँहरू? हाम्रा सहयोगी हातहरू भोलि यहाँलाई टेलिफोन गर्नुहुनेछ, फोन गर्नुहुनेछ अनि आउनुहुनेछ नि है त? हजुर हस् हजुर धेरै धेरै धन्यवाद छ। तारकेश्वरबाट दुर्गा खड्का बाढी पीडितका लागि रु 9,005 रुपियाँ सहयोग गर्नुभएको छ, चाहनुभएको छ। र शिवान श्रेष्ठ अहिले भारतको नयाँ दिल्लीको म्याक्स अस्पतालमा उहाँको उपचार भइरहेको छ, कलेजो प्रत्यारोपणको प्रक्रियामा हुनुहुन्छ। रु 9,005 रुपियाँ उहाँले सहयोग गर्न चाहनुभएको छ। शिवान श्रेष्ठलाई दिदीबहिनीहरूबाट उठेको रकम भन्नुभएको छ। सम्पूर्ण दिदीबहिनीहरू दुर्गा खड्का लगायतका तारकेश्वरका सम्पूर्ण दिदीबहिनीहरूलाई हामी हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छौँ। दर्शकबिन हामी छौँ यतिखेर सेवा सहयोग र सद्भावको 113औं दिनमा र यहाँहरूका धेरैभन्दा धेरै समस्या सुनेर समस्या समाधानको पहलका निमित्त हामी जुटिरहेका छौँ। शिवान श्रेष्ठका पितासँग हामी अनौपचारिक रूपमा पनि छलफल गरिरहेका छौँ। भिखाचन्द्र श्रेष्ठले आज दिउँसो हामीले उहाँलाई टेलिफोन गरेका थियौँ र अहिले उहाँको छोराको कलेज प्रत्यारोपण गर्नका निमित्त विभिन्न खालका परीक्षणहरू भइरहेको खबर हामीलाई गर्नुभएको छ र छिटोभन्दा छिटो कलेजो प्रत्यारोपण गर्ने प्रक्रियामा अस्पताल लागेको खबर पनि हामीलाई गर्नुभएको छ। र तपाईँहरू जो सहयोगी मनहरू हुनुहुन्छ यहाँहरूले यसरी माया बाँडिरहनु भएको छ। करिब 40 लाख रुपियाँ खर्च लाग्ने कुरा आएको थियो, डाक्टरहरूले त्यसरी आंकलन गर्नुभएको थियो र अहिले हाम्रो अभियानबाट करिब 20 लाख रुपियाँ उठेको हामीलाई विकासचन्द्र श्रेष्ठको खातामा गएका रकम सहित हामीलाई विकासचन्द्र श्रेष्ठले बताउनु भएको छ। र तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो अभियान मार्फत सहयोग गर्न सक्नुहुन्छ। विकासचन्द्र श्रेष्ठलाई सिधै पनि तपाईँले सहयोग गर्न सक्नुहुन्छ। यतिखेर भने कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। जोरपाटीबाट नारायण रिजाल टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नारायणजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्ते सर। हजुर नमस्कार, ल भन्नुहोस् त कृपया के छ यहाँको कुरा? मेरो चाहिँ म सिन्धुपाल्चोक जिल्लाको सर लिसङ्गु पाखर एकको नारायण रिजाल होइन। अहिले हाल चाहिँ जोरपाटी नारायण टारमा भाडामा बसिरहेको छु। मलाई चाहिँ ब्लड क्यान्सर भएर म वर्ष 36को भएको छु। म 4वटा हस्पिटल गएछ र पैसा पनि 30 लाख जति सिद्धियो। अहिले चाहिँ सिभिल हस्पिटलमा ब्लड त्यो किमो चलाइरहेको छु। एकचोटि किमो चलाएर अहिले म छुट्टीमा घर आएको थिएँ। म आज भोलि नै किमो चढाउनु पर्ने थियो। यो पैसाको अभावले गरेर मैले उपचार गर्न पाउन सकिनँ सर, त्यही भएर हजुरहरूलाई सम्झेको। अनि मेरो बच्चाहरू 3 छन् अनि यो किमो चलाएर चाहिँ बोन मेरो ट्रान्सप्लान्ट गर्नुपर्छ भन्दै हुनुहुन्छ डाक्टर विशेष पौडेलले हेर्दै हुनुहुन्छ। अनि आज गएर भेटेर आएको। अनि उहाँ हुन्थ्यो आज भर्ना गर्नु, तपाईँले किमो चढाउनु पर्छ, ब्लड काउन्टहरू अलिक घटिसकेछ, अब आजै भर्ना गर्नु भन्दै हुनुहुन्थ्यो। मलाई पैसाको अभाव छ सर, मलाई 1 हप्ता जति टाइम दिनुहोस् भनेर भेटेर आएको छु सर। भनेपछि अहिले तपाईँको उपचारको लागि अस्पतालमै भर्ना भएर बस्नुपर्ने अवस्था छ, तर आर्थिक अभावका कारणले भर्ना हुन सक्नु भएको छैन? हजुर आज भर्ना हुनु। कति जति रकम लाग्ने कुरा भएको छ त त्यहाँ? एकचोटि किमो चलाउँदा चाहिँ अस्तिको किमो चलाउँदा चाहिँ 7.5 लाख लाग्यो सर। अनि एकचोटि चलाउँदा त्यति लाग्ने रहेछ। अनि बोन मेरो ट्रान्सप्लान्ट गर्दाखेरि यो 3टा अब एउटा किमो त चलाइसकेँ, 3टा किमो चलाउनको लागि चाहिँ 3टा किमो र बोन मेरो ट्रान्सप्लान्ट गर्नको लागि 50-60 लाख जति ठिक गर्नु भन्दै हुनुहुन्थ्यो डाक्टरले। यति जान्छ, अब आर्थिक अवस्था कस्तो छ भन्ने सोध्दै हुनुहुन्थ्यो। 50-60 लाख रुपियाँ भयो भने तपाईँको उपचार सम्भव भयो, नत्र भएन है 50-60 लाख रुपियाँको? हजुर हुन्छ। नारायणजी मलाई तपाईँको मोबाइल नम्बर भन्नुहोस् त। मेरो 98-510 हजुर 54-382 सर।
985110548382 तपाईँको मोबाइल नम्बर। अब हामी यहाँबाट सार्वजनिक आह्वान गर्छौँ तपाईँलाई सहयोगका निमित्त सहयोगी मनहरूले कुनै मनोकारी व्यक्तिले सहयोग गर्न सक्नुहुन्छ। हामीले हाम्रो सहयोगी हातहरू मार्फत अस्पतालसँग कुरा गरेर अथवा तपाईँको जहाँ बस्नुहुन्छ त्यहाँका वडासँग अथवा केही गर्न सकिन्छ कि हामी अभियानसँग जोडिएर कुरा हामी गर्नेछौँ नारायणजी। र अहिले हामी आग्रह गर्छौँ नारायण रिजाललाई बचाउन चाहने अथवा तपाईँलाई यदि तपाईँको गच्छेअनुसार सहयोग गर्न चाहनुहुन्छ भने नारायण रिजालको टेलिफोन नम्बर 985110548382 टेलिफोन गर्नुहोस् र कृपया उहाँलाई तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुन्छ र हाम्रो अभियान मार्फत पनि जोडिएर यहाँले सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुन्छ। नारायणजी हजुर र अब हामी यहाँबाट पहल गर्छौँ तपाईँको समस्या समाधान गर्नको लागि होइन। हामीले सार्वजनिक आह्वान पनि गरेका छौँ नारायणजी। यहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना भन्छौँ र हाम्रा सहयोगी हातहरूले यहाँलाई समन्वय गर्नुहुनेछ। हामीले सक्ने प्रयास गर्छौँ नि त हुन्न? हुन्छ सर हुन्छ। नारायण रिजाल जोरपाटीबाट उहाँको समस्या उहाँलाई क्यान्सर भएको रहेछ र उपचार खर्च धेरै नै लाग्ने अवस्था आइसकेपछि हामीसँग अपेक्षा गर्नुभएको छ तपाईँहरूले थोपा थोपा मिलेर समुद्र बन्छ भने चाहिँ आफ्नो गच्छेअनुसार केही सहयोग गर्न सक्नुभयो भने नारायण रिजाललाई धेरै ठुलो भर्तेक हुनसक्छ। उहाँको टेलिफोन नम्बर 985110548382 हो। तपाईँले टेलिफोन गरेर उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। सतुङ्गलबाट अम्बिका गुरुवाचार्य हुनुहुन्छ। सतुङ्गलबाट अम्बिका गुरुवाचार्य। अम्बिकाजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। हजुर नमस्कार सर। नमस्कार हजुरलाई भन्नुहोस् त कृपया के छ यहाँको कुरा? मेरो कुरा सर अब यो काम पनि छैन। अब हजुरलाई थाहा छ यो लकडाउनको कारण मेरो छोरी फेरि सुत्केरी छ अनि मेरो हस्बेन्डको फेरि अपरेसन गरेको थियो अस्ति कार्तिकमा अनि उहाँलाई औषधि खाइरहनु भन्नुभएको छ। उहाँको चाहिँ त्यो सानो जाली राखेको थियो अनि मुटुमा अनि औषधि नै खान पाउनु भएको छैन। हामी पनि कोठा भाडा खपेको 5 महिना भइसक्यो सर। धेरै समस्यामा छु सर म। 6-6जना छौँ, नानी पनि सुत्केरी अनि सानो बालकलाई दुध खुवाउनु पर्छ, आमाको दुध पुग्दैन अनि खाँदैनको पनि समस्या छ सर। मलाई धेरै समस्या पर्यो, हजुरलाई दुःख दिएको सर। अब यो दुःख नठान्नु होला, सेवा गर्ने मौका दिनुभएकोमा धन्यवाद भन्न चाहन्छौँ अम्बिकाजी। तपाईँको खाद्यान्नको समस्या समाधान हुनेछ, भोलि हामी ल्याउनेछौँ। तपाईँको छोरी सुत्केरी कति दिन हुनुभयो उहाँ? 2.5 महिनाको भयो सर। अस्ति वैशाखको 13 गते सुत्केरी भएको थियो अनि मेरो हस्बेन्ड पनि मुटु रोगी, औषधि पनि सिद्धिरहेको छ सर। अनि हजुरलाई त्यही भएर दुःख पोखेको। 2.5 महिनाको सुत्केरी हुनुहुन्छ, दुध आइपुग्छ तपाईँको घरमा, पौष्टिक आहार ल्याउला छोरीलाई होइन। अब तपाईँको श्रीमानको औषधि अहिले रोकिएको छ? औषधि पनि ठ्याक्कै सिद्धिएको छ सर। आज नपाएर खोज्दै हिँडेको, पैसा पनि थिएन अनि खोज्दा कहीँ नपाएर अनि हजुरलाई कल गरेको। नरुनु न अम्बिकाजी, नरुनुहोस् होइन। हामी छौँ, समाजका थुप्रै व्यक्तिहरू हुनुहुन्छ, अहिले लाखौँले टेलिभिजन हेरिरहनु भएको छ। तपाईँलाई सहयोग जुट्छ, हामी तपाईँको घरमा खाद्यान्न भोलि ल्याउँछौँ, छोरीको तपाईँको बच्चाको निमित्त दुध ल्याउँछौँ, छोरीलाई पौष्टिक आहार ल्याउँछौँ अनि तपाईँको श्रीमानको मुटुको अहिले औषधि अभाव भएको छ भन्नुभएको छ। हामी पहल गर्छौँ, हाम्रो सक्दो पहल गर्छौँ नि यहाँलाई है त। धेरै धन्यवाद। हुन्छ अम्बिकाजी, तपाईँ कृपया मलाई मोबाइल नम्बर भन्न सक्नुहुन्छ भने भन्नुहोस् त। हजुर टिप्नुहोस् त। हजुर हजुर 9818 हजुर 9818 000 0003 हजुर 429 429 9818 30429 होइन त अम्बिकाजी? हजुर हो सर। हुन्छ, कृपया नरुनु होला। तपाईँको समस्या हामीले बुझेका छौँ, तपाईँले बुझ्नुभयो नि होइन? हजुर बुझेँ सर मैले। हामीले सक्दो सहयोग गर्छौँ तपाईँको श्रीमानको उपचारको औषधिको लागि पनि। र तपाईँले चिन्ता गर्नुभएको घरका समस्या त भोलि समाधान भइहाल्छ नि, चिन्ता नगर्नुहोस् है। हस् सर हस् हुन्छ, धेरै धेरै धन्यवाद। सतुङ्गलबाट अम्बिका गुरुवाचार्य, उहाँको आवाजले भनिरहेको छ समस्या छ, त्यसकारण हामी छिटोभन्दा छिटो समस्या समाधान गर्ने पहल हामी गर्छौँ। उहाँको घरमा भोलि खाद्यान्न पुग्छ, दुध पुग्छ, छोरी सुत्केरी हुनुहुन्छ, पौष्टिक आहार पुर्याउनेछौँ। श्रीमानको औषधि खुवाउन सक्नुभएको छैन, श्रीमानलाई औषधि खुवाउने प्रयासमा हामी जुट्नेछौँ। यी समस्या समाधान नगरी नहुने खालका समस्या, यदि यी समस्या समाधान भएनन् भने उहाँलाई झन् कठिनाइ पर्ने खालका समस्या, भोकै बस्नुपर्ने समस्या, सानो बालकलाई दुध छैन, सानो बालक भोकै रहनु पर्ने अवस्था, यस्तो अवस्था सिर्जना गर्न दिने छैनौँ हामी। समाजसँग अपेक्षा सकेपछि अम्बिका गुरुवाचार्यको घरको समस्या हामी समाधान गरेरै छाड्नेछौँ। यहाँहरूका वास्तविक समस्या जस्तो सुकै ठुला हुन्, ती ठुला समस्या समाधान गर्ने हाम्रा धेरै धेरै सहयोगी मन र सहयोगी हातहरू हुनुहुन्छ। उहाँहरूले अलिअलि मात्रै सहयोग गर्ने इच्छा व्यक्त गर्नुभयो भने पनि ती समस्या समाधान भइहाल्छन्। त्यसकारण समस्या ठुला होइनन्,
मनहरू साना भए भने समस्या आफै ठुला हुन्छन्। मनहरू विशाल भएको हामी देखिरहेका छौँ। मनकारी व्यक्तिहरू, सहयोगी मनहरू, सहयोग र सहयोगका हातहरू फैलाइरहेको यो अवस्थामा समस्याहरू साना लागिरहेका छन् हामीलाई र यी समस्या समाधान गर्ने पहलमा हामी जुटिरहेका छौँ र जुटिरहनेछौँ। हामी यतिखेर छौँ सेवा सहयोग र सद्भावको 113औं दिनमा कोरोना कभर हेभ न्युज पहलको यो विशेष प्रस्तुति मार्फत यहाँहरूका वास्तविक समस्या सुनेर समस्या समाधानको पहललाई निरन्तरता दिइरहेका छौँ र यी यस्ता समस्या अहिले आएका अल्पकालीन समस्या समाधान गर्नका लागि तत्काल हामी यसमा पहलमा जुटि नै हाल्छौँ र ठुला रोग लागेका गम्भीर बिरामीहरू औषधि उपचारको अभावमा बाँच्नु पर्ने परिस्थितिको निर्माण कसरी भइरहेको छ, किन भइरहेको छ, यसको निरन्तरता आखिर किन भइरहेको छ, हामी यो प्रश्न सम्बन्धित निकायलाई पनि सोधिरहेका छौँ, सोधिरहनेछौँ र कहाँनिर नीति मिलेन कि अथवा व्यावहारिक पक्ष कहाँ कमजोर भयो कि सम्पूर्ण स्वास्थ्यको जिम्मा राज्यको भनेर संविधानमा लेख्दै गर्दा, सम्पूर्ण शिक्षाको जिम्मा राज्यको भनेर संविधानमा लेख्दै गर्दा र लेखिसक्दा कार्यान्वयनमा आउन नसकेको कारण पनि हामी सोधिरहेका छौँ र कार्यान्वयनमा आउने प्रयास गर्दा गर्दै आउन नसकेको हो भने कहाँनिर कमी कमजोरी भएको हो। 3.5 करोड पौने 3 करोड नेपालीले सबै मिलेर गर्नेछौँ, अवश्य पुरा गर्नेछौँ। संविधानको यो परिकल्पना कार्यान्वयनमा ल्याएर छाड्नेछौँ र यस्ता अम्बिका गुरुआचार्यहरूले बगाइरहेको आँसु अब थप अम्बिका गुरुआचार्यहरूले बगाउनु नपरोस्। हामी त्यो दिनको कल्पना गरेर त्यो दिनलाई यथार्थमा रूपान्तरण गर्नको लागि पनि छौँ, अभियानमा छौँ। हामी सेवा सहयोग र सद्भावको 113औं दिनमा कोरोना कभर हेभ न्युज पहल निरन्तर जारी रहनेछ। कोरोना सहित थपिएका अन्य कभरहरू र फरक शैलीमा हामी यसलाई निरन्तरता दिइरहनेछौँ। तर आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। यहाँहरू भने कोरोना कभर हेभ न्युज पहल र खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभेन्यूज खबर। हस्त नमस्कार।